नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। एभिन्यूज आठ खबरमा स्वागत छ। म गौतम रेग्मी, म अञ्जुला बानिया। सुरुमा मूल खबर। काठमाडौँको पग्नाजोलबाट अपहरणमा परेका बालक विशाल चौधरी 5 दिनपछि मुक्त, अपहरणकारीको पहिचान हुन भने बाँकी। पुनः मतदान गराउने सर्वोच्चको निर्णयपछि भरतपुर 19 नम्बर वडावासीमा देखिएन उत्साह, राजनीतिक दलले आफ्नो क्षेत्रलाई दाउपेचको थलो बनाएको गुनासो। कालीकोटको सार्णी त्रिवेणीको काभ्रा गाउँमा ढुङ्गाले घर पुरिँदा 3 बालबालिकाको मृत्यु, जोखिम बढेको भन्दै बस्ती साधा प्रशासन समक्ष आग्रह। आज साउन महिनाको तेस्रो सोमबार भगवान शिवको पूजा आराधना गरी मनाइँदै देशभरका शिवालयमा श्रद्धालुको घुइँचो। र विपक्षी दलको बहिष्कारका बावजुद भेनेजुएलामा संविधान सभा निर्वाचन सम्पन्न, चुनावी हिंसामा परि 1 उम्मेद्वार सहित कैयौंको मृत्यु। अब खबरको सिलसिला प्रारम्भ गरौं अपहरित बालक मुक्त सम्बन्धी प्रसंगबाट। काठमाडौँको पग्नाजोलबाट अपहरणमा परेका 5 वर्षीय बालक विशाल चौधरी 5 दिनपछि सकुशल मुक्त भएका छन्। पग्नाजोल स्थित सरस्वती बोर्डिङ स्कूलको गेटबाट अपरिचित मानिसले मोटरसाइकलमा लगेका बालक आज बिहान काठमाडौँको काँडाघारीमा फेला परेका हुन्। प्रहरीले खोजी तीव्र पारेपछि अपहरणकारीले बालकलाई काँडाघारीमा छाडेर हिँडेको अनुमान गरेको छ। बालकलाई प्रहरीले आजै परिवारलाई बुझाएको छ। अपहरणको आशंका काठमाडौँ प्रहरीले केही मानिसलाई नियन्त्रणमा लिएको छ। अपहरण लगत्तै बालकको खोजीमा अपराध अनुसन्धान महाशाखा र 16 खुट्टे प्रहरी वृत्तका 30 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरेको थियो। प्रहरीले अपहरणकारी पहिचान हुन अझै बाँकी रहेको बताएको छ। सर्वोच्च अदालतले भरतपुर महानगरपालिका 19मा पुनः मतदान गर्ने निर्णय गरे पनि स्थानीय जनतामा भने उत्साह देखिएको छैन। राजनीतिक दलको दाउपेचमा आफ्नो निर्वाचन क्षेत्रलाई पारेको भन्दै स्थानीय निराश भएका छन्। हामी यतिखेर यो अत्यन्त चर्चित, यो वर्षको सबैभन्दा चर्चित घटनाक्रमका रूपमा रहेको भरतपुर महानगरपालिकाको मतदान र त्यसमा पनि वडा नम्बर 19 रह्यो। तपाईँले पनि थाहा पाउनुभयो, अब पुनः मतदानको लागि आदेश गरेको छ सर्वोच्च अदालतले। यो आदेशप्रति तपाईँको धारणा, तपाईँको सोचाइ चाहिँ कस्तो छ बताइदिनुहोस् न। मेरो सोचाइ चाहिँ अब यो चुनाव चाहिँ गर्न धेरै गलत हो। पटक पटक यो हाम्रो भएको ढुकुटी खतम गर्नु भएन। पहिला जे छ त्यो भोटमै गनेर त्यसलाई नै बरु टुङ्ग्याए हामीलाई धेरै राम्रो हुन्थ्यो। यो नेताहरूको चाहिँ के विचार छ भने अब जस्तो हुन्छ आफ्नो पार्टीलाई जिताउनलाई अनि खालि आफ्नै दललाई बलियो बनाउनलाई ती भोटलाई उनीहरूले त्यसमै हराउनु खोजेछ। त्यो हुनु चाहिँ धेरै गल्ती हो। बरु जे छ त्यसमै बरु चित्त बुझाएर त्यो भोटलाई गनेर पहिलाकोमा नै चित्त बुझाउनु राम्रो र अनि देशलाई पनि घाटो हुँदैन, जनतालाई पनि दुःख हुँदैन। त्यो हाम्रो बजेट अलिकति भयो भने त्यहाँ बजेट हुन्छ, त्यसले बरु दुर्गम ठाउँमा त्यो पैसा लगानी गर्नुहुन्छ। अब जति अब 90 भोट चाहिँ ऊ भयो नि, च्यात्यो नि होइन, त्यो च्यात्योलाई स्थगित गरे सुरुबाट चाहिँ त्यो गर्न पाए त राम्रो हुन्थ्यो। अब फेरि पनि यो गऱ्यो भने खर्च हुने भयो। कहिले नै भएको थिएन, यो पहिलोचोटि हुँदैछ। कस्तो लागिरहेको छ? एकदम दुःख लागिरहेछ। यो चुनाव भनेको घरिघरि पटक पटक हुने चुनाव होइन। यो चुनाव गर्दाखेरि सबभन्दा देशको चाहिँ एउटा ढुकुटी चाहिँ एउटा रीति नै जान्छ यसले गर्दाखेरि, त्यही हो दुःख कुरा। जस्तो मतदाताहरूले यतिखेर के सोचिराखेका छन्, के भनिराखेका छन् तपाईँहरू गाउँहरू? मतदाताले के सोच्ने? अब यो रामपुरको घोल भनेको तपाईँ असार 15 दुनियाँ रोपाई हुने ठाउँ हो। यो अहिलेसम्म मान्छे पानी आएन, खेतमा खेत रोप्नु पाएको छैन। अब यो बेलामा चाहिँ अब फैसला भइसकेपछि तपाईँको अब मिति तोक्ला, मतदान गर्नु पर्ला भनेपछि जनतालाई त शास्ति छ नि जताबाट पनि। आखिर त्यही मतदान त्यही जनताको चाहिँ सदर हुन्थ्यो भने त्यसैलाई चाहिँ नच्याति गर्न गरिदिएको भए जनताले दुःख पाउँथेनन्। अब अहिले खेतमा रोपाई आउनुपर्छ दिन, खानी रोप्न जाने कि अब मतदान हान्न जाने, अवस्था यस्तो छ अहिले 19 को। हेर्नुहोस्, यो चुनाव गर्ने पैसाले बरु यो यस बाटोमा लगानी गरिदिएको भए, यो रामपुर बजार पहिल्यैदेखि चितवनको कलिएको बजार, नजिकमा रामपुर कृषि विश्वविद्यालय छ, यसको भविष्य उज्जवल हुन्थ्यो होला, यहाँको जनताले शक्ति पाउँथेनन् होला, होइन? यो ट्रेन चाहिँ नदोरियोस् होइन, पहिल्यैदेखि नै दलहरूले चाहिँ गर्दै आएको रहेछन्। हामीले हेर्दाखेरि चाहिँ मैले नि 3-4 चुनावमा भोट हेर्दाखेरि यही खालको गतिविधि छ। जुन ठाउँमा हार्ने जस्तो स्थिति भयो च्यातियो,
एक खालको निराशाका बीचमा पनि अब फेरि वडा नम्बर 19 का बासिन्दाहरूले पुनः मतदान गर्नुपर्ने स्थितिमा राजनीतिक दलहरू पनि तयार भएर अब निर्वाचन आयोगले मिति तय गरे लगत्तै मिति घोषणा गरे लगत्तै उनीहरू प्रचारका कार्यक्रमहरू लिएर फेरि मतदानमा जाने र जनतालाई चाहिँ मतदान गर्न आह्वान गर्ने भनेर चाहिँ उनीहरू लागिरहेको अवस्था छ। कालीकोटमा पहिरोसँगै आएको ढुङ्गा घर बाती खस्दा 3 बालबालिकाको मृत्यु भएको छ। गैराति कालीकोटको स्थानीय त्रिवेणी गाउँपालिका 6 पर्ने बुदे सार्कीको घर पहिरोमा आएको ठूलो ढुङ्गाले खिच्दा उनका 2 छोरी र 1 छोराको मृत्यु भएको हो। ढुङ्गाले थिचिएर पुरिनेमा 13 वर्षीया ललिता र 5 वर्षीया कल्पना र 9 वर्षीया लङ्क रहेका छन्। ढुङ्गाले च्याप्दा बुदे सार्की, उनकी श्रीमती बेलु सार्की र छिमेकी शर्मिला सार्की सहित 7 घाइते भएको सान्नी त्रिवेणी गाउँपालिकाका अध्यक्ष डम्बर बहादुर शाहीले जानकारी दिएका छन्। घाइतेको जिल्ला अस्पताल कालीकोटमा उपचार भइरहेको छ। ढुङ्गा खसेपछि उक्त स्थानमा रहेको दलित बस्ती नै जोखिममा परेको छ। बस्ती सार्नका लागि पहल गरिदिन स्थानीयले प्रशासनसँग आग्रह गरेका छन्। 16 वर्षीया किशोर हत्याको अभियोगमा 12 प्रहरीले एकै परिवारका 4 सहित 6 पक्राउ गरेको छ। निजगढ नगरपालिका 5 16 वर्षीया निशान चापकोटाको हत्या अभियोगमा प्रहरीले छिमेकी बिचारी थापाका परिवारलाई कर्तव्य ज्यान अभियोगमा पक्राउ गरी कारवाही अघि बढाएको हो। घरमुली बिचारी थापा, श्रीमती विमला, छोरी विविका, छोरा विवेक, छिमेकी विजय फुवाल र कमल भट्टराईलाई पक्राउ गरी थप अनुसन्धानका लागि बात थप गरिएको इलाका प्रहरी कार्यालय निजगढले जानकारी दिएको छ। आरोपी फुयाल र भट्टराई भने घटनाको दिन थापाको खेतमा काम गर्न गएका खेताला भएको बताइएको छ। प्रहरीले आरोपीमाथि कारवाहीमा ढिलासुस्ती भएको भन्दै आक्रोशित स्थानीयले 2 इलाका प्रहरी कार्यालय घेराउ गर्नुका साथै प्रदर्शन समेत गरेका छन्। स्थानीय सार्वजनिक मावि कक्षा 9 अध्ययनरत निशानको छिमेकी थापाको घरमा शुक्रबार साँझ घाँटी रेटेको अवस्थामा शव फेला परेको थियो। मिलेमतोमा हत्या भएको भन्दै स्थानीयले थापा परिवारका सदस्यमाथि कारवाहीको माग गर्दै शनिबार दिउँसो पनि चौकी घेराउ र राजमार्ग अवरुद्ध पारेका थिए। आज साउनको 3 सोमबार राजधानी काठमाडौँको पशुपतिनाथ मन्दिर लगायत मुलुकभरका शिव मन्दिरमा श्रद्धालुको भिड लागेको छ। काठमाडौँको पशुपतिनाथ, धरान स्थित पिण्डेश्वर धाम, म्याग्दीको गलेश्वर, कपिलवस्तुको कुशेश्वर, पर्वतको गुप्तेश्वर, चितवनको देवघाट, जनकपुरको कपिलेश्वर, सिन्धुलीको कुशेश्वर लगायतका शिवालयमा बिहानैदेखि भक्तजनको घुइँचो लागेको छ। काठमाडौँको सुन्दरी जलबाट जल ल्याएर पशुपतिमा चढाउने भक्तजनको पनि निकै घुइँचो देखिएको छ। सुनसरीको धरान स्थित पिण्डेश्वर बाबाधाममा पनि जल चढाउन आउने भक्तजनको उपस्थिति बाक्लो रहेको छ। पवित्र तीर्थस्थल देवघाट धाममा सधैँ जस्तै यस वर्ष पनि साउने बोलबम मेला सुरु भएको छ। साउनको हरेक सोमबार श्रद्धालुहरूले रातो, हरियो र पहेँलो वस्त्र तथा चुरा पोते लगाएर शिवको पूजा आराधना गर्दछन्। दिनभर व्रत बसेर शिवको पूजा गर्नाले मनोकांक्षा पूरा हुने धार्मिक विश्वास रहिआएको छ। यस पटकको साउन महिनामा 5 सोमबार परेकाले विशेष आस्थासाथ पूजा गरिएको छ। 5 सोमबार परेको साउन महिना झन शुभ र पवित्र मानिन्छ। त्रेतायुगमा माता पार्वतीले भगवान शिवलाई वरको रूपमा प्राप्त गर्नका लागि सोमबार व्रत बसेको कुरा शिवपुराणमा उल्लेख गरिएको छ। साउन महिनाको 3 सोमबार शिवालयहरूमा जल चढाउने र पूजा आराधना गर्ने भक्तजनहरूको घुइँचो लागेको छ। खाली खुट्टा र पहेँलो वस्त्र धारण गरेका बोलबम तीर्थयात्री पनि शिवालयमा पुग्ने गर्दछन्। शिवालयहरूमा बोलबम भन्दै शुद्ध जल चढाएमा मनोकांक्षा पूरा हुने जनविश्वास छ। खाली खुट्टा र पहेँलो वस्त्र धारण गरेका बोलबम तीर्थयात्रीहरू सुन्दरी जलबाट जल चढाउन पशुपतिनाथ मन्दिरमा पुग्ने गर्दछन्। साउन महिनाको सोमबार शिवको पवित्र बार मानिन्छ। त्यसैले पनि शुद्ध जल र दुध चढाएर शिवको पूजा आराधना गर्नेहरूको भिड लाग्ने गर्दछ। त्यति मात्र होइन, साउनमा भगवान शिवको आराधना गर्दै ज्योतिर्लिङ्गमा गङ्गाजल र बेलपत्र जस्ता सामग्रीले पूजा गरे मनोकांक्षा पूरा हुने जनविश्वास छ। मन के मन कामना एकदम पूरा हुन्छ, बाबा एकदम पूरा गर्छ।
एकदम कष्ट गर्नु पर्छ, खाली खुट्टा हिँड्नु पर्छ, अनि एकदम सखारी बस्नु पर्छ महिनाभरि, एकदम सखारी, अनि यताउता कहीँ हेर्ने होइन, उताबाट जल लिएर सिधा तल आँखा गरेर अनि तब हिँड्नु पर्छ। हिन्दू धर्म ग्रन्थ अनुसार सबै देवता ब्रह्मा विष्णु इन्द्र मध्ये भगवान शिवकै सर्वोपरि महिमा रहेको पाइन्छ। जस्तो पनि वर दिने र चाँडै प्रसन्न हुने भगवानको रूपमा भगवान शिवको नाम लिइन्छ। कल्याण र पवित्रता स्वरूप शिवले सबै देवतालाई आश्रय दिई रक्षा गरेको र अरूको कल्याणको लागि समुद्र मन्थन गर्दा निस्केको कालकुट विष पान गरेर नीलकण्ठ नामले प्रख्यात भएको प्रसङ्ग पुराणमा उल्लेख छ। बाघको छाला सपादी विचित्र भूषण जटाजुट धारी भूत प्रेतका साथ रहने शिवलाई मनपर्ने महिना साउनमा बोलबमको उद्घोष गर्दै शिवको विशेष उपासना गरिन्छ। जसले बोल भनेको भन र बम भनेको शिव अर्थात् बीज मन्त्र हो। रुद्राक्षरणले क्षेत्रमा रहेको अमृत पिण्ड पिण्डेश्वर शिवलिङ्गमा जल चढाएमा भगवान शिव प्रसन्न भई भक्तजनहरूको आत्मा शान्ति हुनुको साथै आशीर्वाद समेत पाइने भक्तहरू बताउँछन्। जब शिवजी हलाहल विष खानुभयो तब एकदम व्याकुल हुनुभयो, त्यसपछि उहाँको भक्तहरू उहाँको शान्त पार्नको लागि कोही बेलपत्र चढायो, कोही जल चढायो, कोही घिउ चढायो, कोही दही चढायो। त्यो भएर यो साउनै महिनामा उहाँ चाहिँ व्याकुल हुनुभयो। अब मनमा आस्था भएको भक्तजनहरू उहाँलाई जल चढाउँछ अनि उहाँलाई बोल बम भन्छ, एकदम व्याकुल भएर बोल बम भन्छ। सुनसरी चितौन नवलपरासी र तनहुँ लगायतका क्षेत्रहरूमा बोलबमको निकै रौनक देखिन्छ। 108 धारा स्नान गरी 8 किलोमिटर खाली खुट्टा पैदल यात्रा गरी केदारेश्वर मन्दिरमा 108 शिवलिङ्गमा जल चढाउन पाउँदा भक्तजन आफूलाई सन्तुष्टि मिल्ने बताउँछन्। हरेक साउन महिनाको सोमबार दान स्नान सहित शिवको पूजा गर्नाले पाप नष्ट हुने, परिवारका सदस्यको दीर्घायु हुने र सुख शान्ति मिल्ने धार्मिक जनविश्वास छ। साउन महिना हरियो चुरा हरिए वस्त्र र हत्केलाभरि मेहन्दीले सजिएर महिलाहरू निराहार व्रत समेत बस्ने गर्दछन्। साउन महिनाको सोमबार शिवको पूजा आराधना गर्नका निम्ति उत्तिकै महत्त्वपूर्ण छ। शिवलाई जल चढाएमा मनोकांक्षा पुरा हुने जनविश्वास रहिआएको छ। एभन्यूज खबरका लागि क्यामेरामा निरञ्जन थापाका साथ बालकृष्ण शर्मा, पशुपतिनाथ, काठमाडौँ। यसैबीच हामीले बोलबममा सहभागीलाई बोलबम यात्राको धार्मिक महत्त्व के जस्तो लाग्छ भनेर सोधेका छौँ। हेरौँ उनीहरूको भनाई आजको हामीलाई भन्नु छ। हामीलाई भन्नु छ को साथ Caliber Shoes. Unleash your caliber. Made in Nepal. विश्वको नम्बर वन ठन्डा तेल हिमानी नवरत्न तेल, चिसो चिसो कुल कुल। Jet TE Blade A2 Plus powered by 4GB RAM and 5000 mAh battery. Jet TE Smart. खास अगर केही मागे पनि पशुपतिनाथले एक दुईचोटि हामी मागेको पुरा भइसकेछ होइन, अनि त्यसको पछि हामी अहिले अब केही नमाग्दाखेरि आए पनि यतिको शान्ति आउँछ, एकदम खुसी हुन्छु के। बोलबममा हाम्रो मनोकामना पुरा हुन्छ, पशुपतिनाथजीको दर्शन गरेर उहाँ सुन्दरी जलमा जाने अनि दर्शन पहिला जल ल्याउने यहाँ जल चढाउने मनोकामना पुरा हुन्छ, जे सोचेको कुरा हुन्छ। हाम्रो यहाँ नेपालमा बस्ने चाहिँ हाम्रो पशुपतिनाथ हो, देवगढ बाबा भोलेनाथ पशुपतिनाथै हो होइन, उहाँसँग हामी दर्शन गरेर सुत्री जलबाट जलाएर उहाँले सुहाउनुहुन्छ। हामीसँग उहाँले धेरै महत्त्व सम्झेर हामी साउन महिनाको पाहुन सम्झेर यो सोमबारी भएर अझ उहाँसँग जल चढाएर अनि पूजा मान्ने हो क्या। हामी भएर मान्छे खाली खुट्टा बिना लसुन प्याजको एक महिनासम्म खाना खान्छन् होइन, मासुहरू खाँदैन,
त्यही कारण मान्छे यो शिवजीलाई जल चढाउने हिसाबले यो सहरमा गरेको हुन्छ। त्यसै यही महत्त्व हो। बोलबममा अब धर्म हुन्छ भनेर पनि हो होइन, अनि पुरानैदेखि संस्कृति मेरो बुवा पनि जानुहुन्थ्यो बोलबम, धेरै टाढा टाढा जानुहुन्थ्यो, त्यहाँ देवघर जानुहुन्थ्यो। महत्त्व के छ भन्दा पनि जस आफ्नो मनले चाहेको भएको कारणले बोलबम लाग्यो। साउने सोमबारका अवसरमा सिराहाको कर्जनहा गाउँपालिकामा पर्ने बन्दीपुर स्थित कमला नदीमा हजारौं श्रद्धालुले स्नान गरेका छन्। साउन महिनाको प्रत्येक आइतबार र सोमबार यहाँ स्नान गर्नेको भीड लाग्ने गर्दछ। बहोत्तरी, सर्लाही, सप्तरी र सिराहाबाट हजारौं मानिसहरू साउन महिनाको आइतबार कमला नदीमा जल लिन पुग्ने गरेका छन्। उत्तरतिर बग्ने नदीमा साउन महिनामा नुहाउँदा शुद्ध हुने र उत्तरायणीको जल शिवालयमा चढाउँदा मनोकामना पूरा हुने जनविश्वास रहेको छ। कमला नदीको जल सिराहाको बडहरमाला स्थित चुरेको फेदीमा रहेको नन्द मोहरी शिव मन्दिरको शिवालिङ्गमा चढाउने प्रचलन रहेको छ। हजारौं श्रद्धालु वर्षेनी पुगे पनि सुरक्षा, शौचालय र खाने पानीको उचित व्यवस्था नभएको सर्वसाधारणले गुनासो गरेका छन्। महोत्तरी जिल्लाका शिव मन्दिरमा साउने सोमबारका अवसरमा बिहानैदेखि श्रद्धालु भक्तजनहरूको भिड लागेको छ। महोत्तरीको माईस्थान आठ स्थित टुटेश्वरनाथ, जलेश्वर स्थित जलेश्वरनाथ, भाङ्गा स्थित सिद्धनाथ र सुन्दरपुर स्थित मङ्गलनाथ महादेव मन्दिरमा बिहानैदेखि दर्शनार्थीको घुइँचो लागेको छ। साउन महिना र त्यसमा पनि सोमबारको दिन शिवजीको प्रिय मानिने भएकाले यसलाई पर्व र उत्साहका रूपमा मनाउने हिन्दू परम्परा रहेको छ। बोलबममा सहभागीले प्रसिद्ध बिघी, कमला, रातो, जङ्गहा, बराहा र दुधमती नदीबाट जल सङ्कलन गरेर शिवालयहरूमा जल अर्पण गरेका छन्। स्वदेश फिर्ता र पुनर्स्थापनाको माग गर्दै मोरङको शनिश्चर्यमा रहेका भुटानी शरणार्थीहरूले प्रदर्शन गरेका छन्। उनीहरूले स्वदेश फिर्ता हुन चाहनेलाई स्वदेश, तेस्रो मुलुक पुनर्वास हुन चाहनेलाई तेस्रो मुलुक र फिर्ता र पुनर्वास नचाहनेलाई नेपालमै बसोबासको व्यवस्था गर्नुपर्ने माग गरेका छन्। विदेशै जान्छु भन्ने पनि छैन, नेपालमै बस्छु भन्ने पनि छैन, हामी कहीँको नभए कहीँको न कहीँको भयौँ भनेर चाहिँ हामीलाई यहाँको रहेछन् यो पनि भनेर परिचय पाऊँ भन्ने माग गर्दछु। शरणार्थीहरूले रोकिएको दर्ता प्रक्रिया अघि बढाउनु पर्ने, भुटानीलाई अन्तर्राष्ट्रिय शरणार्थीको मान्यता दिनुपर्ने लगायतका माग पनि गरेका छन्। 25 वर्षदेखि नेपालमा बस्दै आएका शरणार्थीको दिगो व्यवस्थापनको माग गर्दै भुटानीहरू लामो समयदेखि आन्दोलनमा छन्। हालसम्म 1 लाखभन्दा बढी भुटानी नेपालबाट अमेरिकासहित 8 पश्चिमी देशमा पुनर्वास भएका छन्। अझै करिब 15,000 शरणार्थी पुनर्वास हुन बाँकी रहेका छन्। शरणार्थीको पुनर्वास प्रक्रिया भने सन् 2016 रोकिएको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। काठमाडौँको पक्नाजोलबाट अपहरणमा परेका बालक विशाल चौधरी 5 दिनपछि मुक्त, अपहरणकारीको पहिचान हुन भने बाँकी। पुनः मतदान गराउने सर्वोच्चको निर्णयपछि भरतपुर 19 नम्बर ओडावासीमा देखिएन उत्साह, राजनीतिक दलले आफ्नो क्षेत्रलाई दाउपेचको थलो बनाएको गुनासो। कालीकोटको सान्नी त्रिवेणीको काभ्रा गाउँमा ढुङ्गाले घर पुरिँदा 3 बालबालिकाको मृत्यु, जोखिम बढेको भन्दै बस्ती सार्न प्रशासन समक्ष आग्रह। आज साउन महिनाको तेस्रो सोमबार भगवान शिवको पूजा आराधना गरी मनाइँदै देशभरका शिवालयमा श्रद्धालुको घुइँचो। र विपक्षी दलको बहिष्कारका बावजुद भेनेजुएलामा संविधान सभा निर्वाचन सम्पन्न, चुनावी हिंसामा परि 1 उम्मेद्वार सहित कैयौंको मृत्यु। अब बाँकी खबर। देशभरकै सडक अस्तव्यस्त छ। विस्तार र पुनर्निर्माणका नाममा भत्काइएका सडकहरू मर्मत नहुँदा घाम लाग्दा धुलाम्मे र पानी पर्दा हिलाम्मे बन्ने गरेका छन्। अर्कातिर सडक पेटीमा पसल र पसलका सामानले यात्रुलाई पैदल हिँड्न समेत हम्मे हम्मे परिरहेको छ। स्थानीय तह निर्वाचनमा सडकलाई मुख्य मुद्दा बनाएका विभिन्न दलले जनप्रतिनिधिहरूले जिम्मेवारी पाएको 100 दिन पनि बितिसक्दा काम गर्न सकेका छैनन्।
स्मार्ट सिटी का नारा दिएका जनप्रतिनिधिले अहिलेसम्म सडक सुधारका लागि कुनै पहल गरेको देखिँदैन। जनप्रतिनिधिले न त अहिलेसम्म कुनै परिवर्तन गरेका छन्, न त उनीहरूले परिवर्तनको कुनै योजना नै अघि सारेका छन्। आज हामी राजधानी काठमाडौँ लगायत देशभरकै सडक र सडक पेटीको अनुगमन गरिरहेका छौँ। हामी सम्बन्धित नगरका जनप्रतिनिधिहरूलाई समेत अनुगमनमा हामीसँगै हिँड्न आग्रह पनि गर्छौँ, नभए हाम्रो प्रत्यक्ष अनुगमन दर्शक अनि सम्बन्धित निकायसम्म पुर्याउने प्रयास गर्नेछौँ। अनुगमनको प्रत्यक्ष प्रसारण सुरु गरौँ राजधानी काठमाडौँको रत्नपार्कबाट। राजधानीको केन्द्र रत्नपार्क, जहाँ सडकमा खाल्डाखुल्डी धेरै छन् अनि सडक पेटीमा सडक पसलहरू पनि धेरै छन् र ती पसलले पैदल यात्रुलाई हिँड्न निकै शास्ति पुग्ने गरेको छ, र अहिले सडकको अवस्था के छ, सडक पेटीमा पसल राखिएका छन् कि छैनन्, सम्बन्धित निकायको यस सम्बन्धी प्रतिक्रिया के छ, यी समग्र विषयमा प्रत्यक्ष जानकारी गराउन काठमाडौँको रत्नपार्कबाट प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ संवाददाता किशोर चौधरी। किशोर, अहिले तपाईँ जहाँ हुनुहुन्छ रत्नपार्क र त्यस आसपासको सडक र सडक पेटीको अवस्था के छ जानकारी गराउनुहोस्। गौतम, यति बेला हामी रत्न पार्कको सडक पेटीमा रहेका छौँ र यो सडक पेटी निकै नै व्यस्त हुने सडक पेटी मध्येको यो पेटी, जहाँ फुटपाथ व्यापारीहरूले यसलाई कब्जा गरेर फुटपाथ व्यापार गरिराखेको रहेको छ, र विशेषतः यो दिउँसोको समयमा खाली भए पनि यो बेलुकाको समयमा निकै नै व्यस्त हुने गरेको छ। यहाँ फुटपाथमै राखेर व्यापार गर्ने गरिएको छ, तथापि यहाँ सम्बन्धित निकायहरू भने मौन रहेको छ। यहाँ कुनै पनि सम्बन्धित निकायहरू देखिँदैन। यी व्यापारको नाममा जसरी सर्वसाधारणहरू हिँड्नु पाउनुपर्ने हो, जसरी सर्वसाधारण खुल्ला रूपमा हिँड्नुपर्ने हो, त्यो सुविधा भने देखिँदैन। किनभने यो रत्न पार्क जस्तो एकदमै व्यस्त सडक खण्ड, जहाँबाट दैनिक हजारौँको सङ्ख्यामा सर्वसाधारण यात्रुहरू, पैदल यात्रुहरू हिँड्नुहुन्छ, तर यहाँ फुटपाथ व्यापारीहरूले कब्जा जमाएर बस्दाखेरि निकै नै समस्या हुने गरेको हामी देख्न सक्छौँ। र धेरै व्यापारीहरूले आफ्नो सामान फुटपाथमा राखेर बिक्री वितरण गरिरहेको, बाटो नै छेक्ने गरी बसिरहेको देखेका छौँ। महानगरपालिकाबाट त्यस्ता कुनै कर्मचारी, नगर प्रहरीहरू खटिएका छन् यो पसलहरू हटाउनका लागि कि त्यत्तिकै छाडिएको छ? तपाईँ पनि गौतम, केही समय अगाडि महानगरपालिका जसरी तदारुकता देखाएको थियो फुटपाथ व्यापारीहरूलाई हटाउने, तर त्यस पश्चात भने केही पनि देखिएको छैन। यहाँ महानगरका प्रहरी प्रशासनहरू कोही पनि देखिँदैन, किनभने यहाँ हामी देख्न सक्छौँ दृश्यमा यहाँ हजारौँको सर्वसाधारणहरू यो फुटपाथबाट हिँड्नुहुन्छ, तर यो फुटपाथ पूर्ण रूपमा सर्वसाधारणले हिँड्नुपर्ने हो, जसरी खुल्ला हुनुपर्ने थियो त्यो चाहिँ देखिँदैन, र सर्वसाधारणको लागि यो बाटो, यो फुटपाथ निकै नै कष्टकर बन्दै गएको छ। यद्यपि यो दिउँसोको समयमा खुल्ला भए पनि बेलुकाको समयमा यो फुटपाथ व्यापारीहरूले कब्जा गरेर नै यसमा फुटपाथ व्यापारीहरू आफ्नो कब्जामा लिएर पसलहरू सञ्चालन गरिराखेको छ हामीले भन्न सक्छौँ गौतम। किशोर, अब महानगरपालिकाले बेला बेलामा चाहिँ यो फुटपाथमा राखिएका पसलहरू हटाउन पहल गरेको जस्तो देखाउने, एक दुईजना व्यापारीको सामान समातेर पनि लैजाने, व्यापारीलाई पनि गाडीमा राखेर लैजाने गरेको जस्तो पनि देखिने, अन्य दिनहरूमा यसरी छाडा छोडिने, केही प्रतिक्रिया छ यो नगरपालिकाको? किन उसले यसरी काम गरे जस्तो, झारा टारे जस्तो मात्रै गर्छ, अरू दिन खुलेआम यसरी फुटपाथमा जहाँ सर्वसाधारण हिँड्नुपर्ने हो त्यहाँ व्यापारीहरूलाई मनोमानी गर्न दिइरहेको छ? प्रतिक्रिया केही लिन भ्याउनु भएको छ अहिलेसम्म तपाईँले? पक्कै पनि गौतम, हामी यहाँ साधारणलाई देखिराखेका छौँ यहाँ फुटपाथमा निकै नै, यहाँ उहाँहरूलाई पनि
उहाँहरूको भनाइ के रहेको छ भने फुटपाथ व्यापारीहरूलाई निकै नै समस्या उहाँहरूले के हामीले फुटपाथमा व्यापार गर्न पाउनुपर्छ, हाम्रो जहान छ परिवार छ उहाँहरूले पाल्नुपर्छ भनेर भनिराख्नु भएको छ। यसै सन्दर्भमा म यहाँ फुटपाथ व्यापारीहरूसँग पनि केही कुराकानी गर्न चाहन्छु। के छ तपाईँहरू यहाँ फुटपाथमा व्यापार गरिराख्नु भएको छ? उहाँहरू बोल्न खोज्नु भएको छैन, यद्यपि हामीलाई यहाँ पछाडिबाट चाहिँ हामी फुटपाथमा व्यापार गर्नुपर्छ भनेर उहाँहरू आफ्नो आवाज उठाइराख्नु भएको छ र हामीलाई समाचार सङ्कलनको लागि पनि यहाँ अवरोध गर्न खोज्दै हुनुहुन्छ उहाँहरू कि यहाँ हामीले व्यापार गर्न पाउनुपर्छ भनेर। यद्यपि यो चाहिँ फुटपाथ व्यापारीहरूको यो फुटपाथ व्यापार गर्नको लागि बनाइएको होइन, यो सर्वसाधारणलाई खुल्लम खुल्ला हिँड्नको लागि सजिलो हिँड्नको लागि बनाइएको हो, उहाँहरूले पनि बुझ्नुपर्ने हो। तर तथापि उहाँहरूले फुटपाथमै राखेर आफ्नो व्यापार सञ्चालन गरिराख्नु भएको छ। यसमा सम्बन्धित निकाय सरोकारवाला निकाय भने यहाँ केही पनि चासो तदारुकता देखाएको देखिँदैन। गौतम, जानकारीका लागि धन्यवाद किशोर। उहाँ हुनुहुन्थ्यो संवाददाता किशोर चौधरी। राजधानीको मुचु रत्न पार्कबाट त्यहाँको फुटपाथको अवस्थाको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। हुन त रत्न पार्क मात्रै होइन, राजधानीका अधिकांश सडक जहाँ फुटपाथ बाँकी छन् त्यहाँ पनि यी पसलेहरूले हडपेका छन्। अहिले राजधानीका धेरैजसो सडक भत्काइएको छ, फुटपाथ नै छैन। आम सर्वसाधारणलाई पैदल हिँड्नका लागि निकै समस्या छ, सडकबाट हिँड्नुपर्छ। सडकमा पनि खाल्डाखुल्डी धेरै छन्, प्रधानमन्त्रीले दिएको निर्देशन पनि पालना नभएर खाल्डाखुल्डी अझै पनि पुरिएको छैन। पानी पर्ने मौसम छ, पानी परेको अवस्थामा निकै हिलोआम्मे बाटो छ र त्यही हिलोबाट सर्वसाधारण सडकबाट हिँड्नुपर्ने अवस्था छ। जोखिमपूर्ण पैदल यात्रा गर्नुपर्ने बाध्यता सर्वसाधारणसँग छ। यद्यपि जहाँ जहाँ फुटपाथ बाँकी रहेका छन्, जहाँ अलि राम्रो सर्वसाधारण हिँड्नका लागि मिल्ने फुटपाथ छन्, ती फुटपाथ पनि पसलेहरूले कब्जा गरेका छन्, साना व्यापारीले कब्जा गरेका छन्। विभिन्न किसिमका सामग्री उनीहरूले पसलको रूपमा फुटपाथमा राखेर बिक्री गरिरहेका छन्। र हामी तपाईँलाई आज विभिन्न ठाउँको सडकको अवस्था, सडक पेटीको अवस्थाको बारेमा देशैभरबाट जानकारी दिने प्रयासमा छौँ। यति बेला हामी बाजुरातर्फ लाग्दैछौँ। बाजुरामा सडकको अवस्था कस्तो छ भन्ने विषयमा जानकारी दिन संवाददाता धर्मराज पाध्याय हामीसँग सम्पर्कमा हुनुहुन्छ। धर्मराज, बाजुराको सदरमुकाम र अन्य स्थानीय सडकको अवस्था अहिले के छ, कसरी सडकहरू सञ्चालन भइरहेका छन्, के समस्याहरू देखिएका छन् सडकमा, जानकारी गराउनुहोस्। गौतम, अब चाहिँ बाजुरा पाँचै मार्तरी सडक अन्तर्गत वर्षासँगै आएको बाढी पहिरोले गर्दा सडक विभिन्न ठाउँमा भत्किएर एउटा जुन कालो प्रत्येक सडक नहुँदा कत्तिबाट हुँदा साँधे मार्तरी सडक खण्डमा अहिले पिपरासम्म मात्र बस सेवा सञ्चालनमा छन् र विभिन्न ठाउँमा जुन तापरे सेरा त्यसै गरी यता गुइगाड ती विभिन्न ठाउँमा बाढी आउने गर्दा बस सेवा पनि दैनिक रूपमा सञ्चालन हुन सकिरहेका छैनन् र त्यसै गरी ग्रामीण सडक पनि सदरमुकामदेखि कोल्टीसम्मको बाटो दुई महिनादेखि अवरुद्ध छ र पुरै कत्ती र बाटो भएको कारणले गर्दा विभिन्न खोलामा र बाटो पनि एउटा ट्र्याक मात्र ओपन भएको कारणले गर्दा स्थानीयवासीहरू सदरमुकामसम्म जुन दुई दिनको पैदल दूरीमा हिँड्नुपर्ने अवस्था छ। त्यसै गरी घटमुना खेरोदह लगायतका स्थानहरूमा दुई महिना यता असारको पहिलो सातादेखि नै ठप्प रहेको अवस्था छ। अब अहिले हुन त बर्खाको मौसम छ, ग्रामीण भेगमा धेरैजसो कच्ची सडकहरू छन्, सामान्य पानी पर्दा पनि हिलामे हुने, पहिरो जान सक्ने कारणले पनि सवारी आवागमन बन्द भएको हुनसक्छ। यद्यपि अहिले जनप्रतिनिधि निर्वाचित भइसके पछाडि उनीहरूको काम चाहिँ कसरी अगाडि बढेको छ यो सडकको सम्बन्धमा, किनभने उनीहरूले यो निर्वाचनभन्दा अगाडि आफ्नो प्रमुख मुद्दा सडक नै बनाएका थिए। सडकमा यो गर्छौँ त्यो गर्छौँ, यसरी सडक सञ्जाल जोड्छौँ, यसरी सडकको स्तर उन्नति गर्छौँ भनिरहँदा उनीहरूको काम सडक सुधारमा केही देखिएको छ अहिले? अवश्य नै गौतम, सडक सुधारमा जनप्रतिनिधिहरूले जुन सदरमुकाम अन्तर्गतको बढीमालिका नगरपालिकामा मात्र पहिलो बैठक बसेर उनीहरूले आफ्नो काम सुरु गरेको र सडकमा चासो सदरमुकामसम्म केही फ्राकिलो र जुन सडक विभाग अन्तर्गतको एउटा जुन कम्पनीको पिएफ कन्स्ट्रक्सन नामक कम्पनीले काम गरिरहेको छ र सदरमुकामसम्म ट्र्याक्टर सेवा र जिप सेवा र बस सेवा असारको पहिलो सातादेखि नै बन्द भएको छ र जनप्रतिनिधिहरूले जुन कोल्टी
सम्मको सदरमुकामदेखि कोल्डीसम्मको सडकका लागि अहिलेसम्म कुनै पनि पहल भएको देखिँदैन। त्यसै गरी ग्रामीण सडकहरूमा बर्खायाममा जुन दक्षिणसम्म एउटा ट्र्याक ओपन हुने र त्यहाँसम्म मात्र काम हुने र अहिले जुन बाढी र पहिरो आउने कारणले गर्दा काम गर्न नसक्ने कुराहरूलाई एउटा सडक विभाग र जुन स्थानीय प्रशासनले जनाएको छ र स्थानीय जनप्रतिनिधिहरूले सडकको सवाललाई उठाए तापनि यसमा एउटा जुन बडीमालिका नगरपालिकामा मात्र पहिलो मिटिङ बसेको छ र अन्य स्थानमा पहिलो मिटिङ बसेको छैन। उनीहरूको काम कारवाही पनि सुचारू भएको मलाई जानकारी प्राप्त छ। निर्वाचन भएको निर्वाचित भएको यति दिन बितिसक्दा पनि किन यसरी यो जनस्तरको समस्या समाधानमा व्यवस्था किन यति धेरै भन्ने प्रश्न गर्दा जनप्रतिनिधिको उत्तर चाहिँ के हुन्छ? उहाँहरूको उत्तर विभिन्न कारणहरूले र अन्य क्षेत्रगत र जिल्ला समन्वय समितिका लागि आफ्ना पार्टीका कार्यक्रमहरू र जुन एउटा स्थानीय प्रतिनिधिहरूलाई विभिन्न ओरिएन्टेसन र अन्य कामको बहानामा उनीहरू प्रायः जसो अहिले जनप्रतिनिधिहरू पनि जिल्ला बाहिर रहेको अवस्था देखिएको अवस्था छ गौतम। र जुन कि बाजुराको एउटा उत्तरी भेगको जुन सापे सदरमुकामदेखि कोल्टीसम्मको सडक दुई महिनादेखि यता अवरुद्ध हुँदा एउटा विमानस्थलबाट नेपालगञ्ज सुर्खेतबाट प्रति केजी 75 रुपियाँका दरले सामान ढुवानी गरेर महँगीको भार बजरी जनताले बोक्नु परेको छ। सडकले गर्दा यहाँका दैनिक उपभोगका सामानहरू जुन कि दोब्बर पैसा तिरेर उपभोग गर्नुपर्ने अवस्था छ। त्यसैले यो मनसुनसँगै बाजुरामा जुन अहिलेको एउटा 10 वर्षसम्म पनि बजरी जनताले अझै सडक एउटा कालो पर्ती देख्न पाएका छैनन् र पैदल मार्गमा सदरमुकाममा दुई दिनको पैदल दूरी हिँडेर यहाँका स्थानीय बासिन्दाहरूले त्यो अवस्था भोग्नु परेको छ। जानकारीका लागि धन्यवाद धर्मराज। उहाँ हुनुहुन्थ्यो संवाददाता धर्मराज उपाध्याय। हामीले बाजुराको सडकको अवस्थाको बारेमा जानकारी लियौँ। तपाईँले दृश्यमा पनि देख्नुभयो कति हिलामे छन्, कस्तो नाजुक अवस्था छ सडकको भनेर, तर जनप्रतिनिधि यो वा त्यो बहानामा यो सडकको समस्या समाधान गर्नेतर्फ भन्दा पनि आफै रुमल्लिरहेको, यो छैन त्यो छैन यो गर्न बाँकी छ यस पछाडि सडक को काम गरौँला भन्ने विषयवस्तु उठाइरहेका छन् र उनीहरूले निर्वाचनका बेलामा प्रमुख मुद्दा बनाएको सडक अहिले उनीहरूको प्राथमिकतामा पर्न सकेको छैन। कति ओरिएन्टेसनमै छौँ हामी भन्छन्, कति काम गर्न अन्यल छ भन्छन्, कतिले अझै सिक्दैछौँ कसरी काम गर्ने भनेर भनेका छन्। तर जनताको समस्या जुन अहिले तत्कालै समाधान गर्नुपर्नेछ त्यो समस्या समाधानमा उनीहरू तदारुकता देखाउन अझै पनि तत्पर देखिएका छैनन्। र यो जनताको समस्या समाधान नहुँदा बाजुरा जिल्लाको मात्रै कुरा गर्ने हो भने हवाईजहाज मार्फत 1 किलोको 75 रुपियाँका दरले भाडा तिरेर त्यहाँ सामान ढुवानी गर्नुपर्दा बाजुराका जनता निकै महँगीको मारमा परेका छन्, महँगी खेप्न बाध्य छन्। दैनिक उपभोग्य वस्तु नभई पनि भएन, अब ल्याउनका लागि एउटा मात्रै विकल्प छ हवाईजहाज, हवाई मार्ग, किनभने सडक मार्ग बन्द भएको महिनौ भइसक्यो। त्यहाँका प्रशासनमा रहेका अधिकारीहरूको आँखा जाँदैन, भर्खरै निर्वाचित भएका जनप्रतिनिधिहरूको पनि त्यस ठाउँमा आँखा पुग्न सकेको छैन। उनीहरू आम सर्वसाधारणको समस्याप्रति व्यवस्था गरिरहेका छन् र आम जनता आम सर्वसाधारण भने महँगोमा हवाईजहाजबाट ल्याएको सामान खरिद गरेर आफ्नो दैनिकी चलाउन बाध्य छन्। हामीले बाजुराको प्रसङ्ग जोड्यौँ, बाजुराबाट त्यहाँको सडकको अवस्थाको बारेमा जानकारी गरायौँ। हुन त ग्रामीण भेगभन्दा पनि सहरी भेगमा पनि त्यस्तै छ समस्या र राजधानी काठमाडौँ लगायत ठुला भनिएका सहरहरू वीरगन्ज, नारायणगढ, त्यसै गरी विराटनगर, इटहरी, पश्चिमतर्फ जाने हो भने नेपालगञ्ज, धनगढी लगायतका हरेक ठाउँमा सडकको अवस्था निकै दयनीय छ। यो पछिल्लो समयमा सडकको अवस्था दयनीय बन्दै जाँदा पनि सम्बन्धित निकाय र ती निकाय सम्हालिरहेका कर्मचारीले यसप्रति ध्यान दिन सकेका छैनन्। आज हामी देशैभरबाट विभिन्न ठाउँमा पुगेर तपाईँलाई सडकको अवस्था जस्ताको तस्तै देखाउँदैछौँ र त्यो दुरावस्था तत्काल समाधान गर्नका लागि सम्बन्धित निकाय र त्यस निकायमा भएका कर्मचारीलाई हामी यहीँबाट आग्रह पनि गरिरहेका छौँ। यसबीचमा हामी काठमाडौँ महानगरपालिकातर्फ लाग्दैछौँ। प्रत्यक्ष प्रसारण मार्फत काठमाडौँ महानगरपालिकामा हाम्रा संवाददाता बालकृष्ण शर्मा हुनुहुन्छ। बालकृष्ण, काठमाडौँ
काठमाडौँ महानगरपालिकाले काठमाडौँमा रहेका सडकको दुरावस्था समाधान गर्नका लागि के कस्तो पहल गरिरहेको छ भन्ने विषयमा हामी संवाददाता बालकृष्ण शर्मासँग जानकारी लिन्छौँ। बालकृष्ण, जानकारी गराउनुहोस्, अहिले काठमाडौँ महानगरपालिकाका अधिकारीहरू के भन्छन्, सडकको अवस्थाको बारेमा के प्रतिक्रिया दिइरहेका छन्? गौतम, काठमाडौँ महानगरपालिकाले जुन किसिमको सडक निर्माणको तीव्रतालाई गति दिनुपर्ने त्यो गतिका विषयमा हामी त्यहाँ बुझ्न पुगेका थियौँ, तर आज त्यहाँको अधिकारीहरूसँग भेट हुन सकेन र अहिले हामी यति बेला कलङ्की चोकमा छौँ, जहाँ गौतम वर्षौँदेखि सर्वसाधारणहरूले निकै शास्ति भोगेको ठाउँ हो यो कलङ्की। कलङ्कीलाई काठमाडौँभित्र नै र बाहिर नै मुख्य नाकाका रूपमा लिइन्छ र निकै यहाँको शास्ति वर्षौँदेखि यहाँ सर्वसाधारण स्थानीय र विभिन्न सरकारवाला निकायहरूले यहाँको अवस्थालाई निकै चाक पूर्ण रूपमा हेरेका छन् तर त्यो पूर्ण रूपमा निर्माण हुन सकिरहेको अवस्था छैन। निकै कष्टकर रूपमा यहाँका सर्वसाधारणहरूले लिइराखेका छन्, आवत जावत त्यत्तिकै कठिन छ, घन्टौँ कुर्नुपर्छ आवत जावत गर्नलाई, गाडीहरू लाइनबद्ध रूपमा लाग्नुपर्ने अवस्था छ, घन्टौँ जामले गर्दा यो काठमाडौँको जुन मुख्य नाका हो कलङ्की क्षेत्र र योमा बाहिरिने र भित्रने गाडीहरूलाई निकै शास्तिपूर्ण रूपमा खेपिरहेका छन् यहाँका सर्वसाधारणहरूले र जुन काठमाडौँबाट बाहिरने यात्रु र काठमाडौँभित्र नै यात्रुहरू घन्टौँ जामले गर्दा यो क्षेत्रमा निकै शास्ति खेपिरहेको, वर्षौँदेखि शास्ति खेप्न बाध्य छन्। यति बेला हामी यहाँका स्थानीय बासिन्दा एवं यात्रुहरूसँग पनि केही कुराकानी गर्न गइराखेका छौँ, खास गरी यहाँको अवस्था कस्तो छ र उहाँले कतिको दुःख कष्ट भोगिराख्नु भएको छ भन्ने विषयमा हामी छोटो रूपमा उहाँसँग कुराकानी गर्न चाहन्छौँ। हार्दिक स्वागत छ एबी न्युज टेलिभिजन। स्वागत छ हजुर। कतिको शास्ति खेपिराख्नु भएको छ यो कलङ्की क्षेत्रमा? यो अब एउटा व्यवसाय हिसाबले गऱ्यो भने यहाँ लगभग तपाईँको 250 भन्दाको रोजीरोटी चलिरहेको थियो। अहिले यो प्रमुख तपाईँको प्रमुख मेयर साहबले नै अहिले क्लिन सिटी अभियान ल्याउनु भएको छ, होइन? त्यस्तै गरी यो आन्दोलनमा यो प्रमुख मेयर साहबले के भन्नु भन्छ, क्लिन सिटी अभियान ल्याउनु भयो, नेपालको अवस्था यस्तो छ, बाटोको अवस्था यो छ, होइन? यो गएर खाने वर्गहरूलाई कसरी तपाईँले व्यवस्थापन गरेर लानुहुन्छ? मेरो सर्वप्रथम त म मेयर साहबलाई के भन्न चाहन्छु भने, सर्वप्रथम यो फाटफुटमा व्यवसाय गर्ने मित्रहरूलाई कसरी तपाईँले व्यवस्थापन गरेर लानु तपाईँको सबभन्दा पहिलो कदम हो। र अहिले यहाँ जुन बाटो खनिएको छ, होइन, अहिले हामी भर्खरै हामी वडा अध्यक्षमा भेटेर आयौँ, भेट्दाखेरि तपाईँको वडा अध्यक्ष भन्छ हाम्रो बिना स्वीकृति हाम्रो कुनै पनि हाम्रो जानकारी बिना बाटो खनिएको छ, तपाईँको कुनै कार्ड मिडियाले पनि गरेको छैन, सडक विभागले पनि दिएको छैन भनेको छ, कुन व्यक्ति कुन निकायबाट उहाँहरूलाई आदेश आएर यो बाटो खनिएको छ र यहाँ लगभग 200 व्यापारीको चाहिँ रोजीरोटी खुसिएको छ, यसको लागि सरकारले छिटोभन्दा छिटो चाहिँ के पहल गर्छ यसको प्रतीक्षा घडीमा छौँ। हस्, धन्यवाद। धन्यवाद गौतम। पक्कै पनि यहाँ जुन बाटो विस्तारको काम जारी नै छ, तीव्र रूपमा काम भइरहेको दृश्य पनि हामी काम भइरहेको छ, बाटो विस्तारको क्रम जारी छ त्यहाँ, तर बार लगाएर जहाँ काम भएको हो त्यहाँ छेक बार लगाइएको छ र काम गरिएको छ। अन्य ठाउँमा जति खाल्डाखुल्डी थिए कलङ्कीमा निकै ठुला ठुला खाल्डाहरू पनि हामीले यात्राका क्रममा पनि देखेका थियौँ, यसभन्दा अगाडि पनि हामीले त्यहाँको खबर प्रसारण गरेका थियौँ। अहिले प्रधानमन्त्रीको निर्देशनपछि हिजो अल्टिमेटम सकिसक्दा, आज अल्टिमेटम सकिएको भोलिपल्ट त्यहाँ पुग्दा खाल्डाखुल्डी पुरिएको देखियो कि अझै उस्तै छ अथवा त्योभन्दा अझै नाजुक बनेको छ? सडकको अवस्था चाहिँ कस्तो पाउँछौँ अहिले हामी? गौतम, पक्कै पनि हामी विभिन्न ठाउँका सडकहरूको निरीक्षण गर्दै र त्यहाँको सडकको अवस्था हेर्दै हामी यो कलङ्की चोकमा आउँदा विभिन्न ठाउँहरूमा हामीले देख्यौँ जुन अहिले पनि खाल्डाखुल्डी पुर्ने काम जारी नै रहेको छ, केही ठाउँमा भने केही ठाउँमा अझै पनि बाँकी छन् र त्यहाँ कुनै कामको सुरुवात पनि गरिएको छैन। केही ठाउँमा हामी यो पनि भन्न सक्छौँ गौतम, झारा तार्ने काम भइराखेको छ, जुन रूपमा खाल्डाखुल्डी पुर्नुपर्ने र त्यो खाल्डाखुल्डीलाई व्यवस्थित गर्नुपर्ने त्यो अवस्था देखिएको छैन, जसले गर्दाखेरि काठमाडौँको यो सडकको दुरावस्था
निकै चर्किएको छ। यसमा हामी फेरि एकजना स्थानीयसँग कुराकानी गर्न चाहन्छौँ। हार्दिक स्वागत छ। हजुर, हेलो। यहाँ त अरू त केही त खासै त केही भन्नु छैन। साह्रै अब चाडबाडको छेउमा आएर यस्तो गर्दाखेरि साह्रै दुःख लागेको छ। अब बिहान कमाएर बेलुका छाक्तार्ने हामी दाजुभाइ दिदीबहिनी सबै बुढापाका आमा बुवा सबै हुनुहुन्छ। हामी जस्ता बालबच्चाहरू परिवारमा साह्रै समस्या भइरहेछ। अब यही फाटफुटलाई के अन्त लगाएर के सञ्चालन गरेर देखाउनु पर्यो होइन। अब ठ्याक्कै बन्दै गर्ने समात्ने सामान लाने नगरपालिकाले हाल्ने हामी त सधैँभरि पीडामा यसरी कै चल्छ। यो दसैँ चाडबाडी दिदीबहिनी दाजुभाइहरू के भन्छ त्यतिकै चल्छ हाम्रो यो कि हामीलाई यो दसैँको चाडबाडमा अब के हो त यो अन्तिममा निर्यमा आएर हामी न यता न उता न कतै न कतै साह्रै दुःखको होइन त यो दाजुभाइ दिदीबहिनीहरूले सबै यहाँ टोलवासीहरूले पनि बुझ्नुपर्ने कुरा होइन र। हजुर धन्यवाद। पक्कै पनि गौतम, यहाँ जुन सडक विस्तारको काम भइराखेको छ उहाँहरूलाई एउटा काठमाडौँ महानगरपालिकाले कुन व्यवस्थित गर्नु पर्यो भन्ने कुरा उहाँले गरिराख्नु भएको थियो भने हामी यो काठमाडौँको जुन कलङ्की स्थान छ र यो कलङ्कीमा जुन धुलो र धुवा लगायत विभिन्न क्षेत्रहरूबाट जुन प्रवेश गर्ने नाका र बाहिरिने नाकामा निकै कष्ट भोगिरहेको दृश्य हामी यो कलङ्की क्षेत्रबाट प्रत्यक्ष रूपमा देखाउन सक्छौँ। गौतम बालकृष्ण, यति बेला त्यहाँ कोही ठेकेदारहरू कामको जिम्मा लिएका व्यक्तिहरू भेटिन्छन्? किन यसरी लापरवाहीपूर्ण तरिकाले झारा टार्ने काम भइरह्यो भन्ने प्रश्नमा उनीहरूको जवाब के हुन्छ? अथवा काम गर्ने ठेकेदारहरू नै त्यहाँ छैनन्, कहाँ छन्, अत्तो पत्तो छैन, सडकको दुरावस्था जस्ताको तस्तै हो? गौतम, पक्कै पनि हामीले बुझ्ने प्रयास गरेका थियौँ तर खास गरी ठेकेदार यहाँ नभएको अवस्था हो भने अन्य कामदारहरूले काम गरिराख्नु भएको छ। हामीले द्रुत रूपमा काम गरिरहेका छौँ र यो काम गर्ने क्रम जारी नै छ भन्ने कुरा उहाँले बताउनु भएको छ भने यो काम चाहिँ भइराखेको छ तर जुन यो धुलो धुवाको यो जुन एकदमै कष्टपूर्ण रूपमा उनीहरूले भोगिराखेका छन् भने काम हामीले तीव्र रूपमा गरिराखेका छौँ भन्ने दावी चाहिँ उहाँहरूले गरिराख्नु भएको छ। गौतम, जानकारीका लागि धन्यवाद बालकृष्ण। उहाँ हुनुहुन्थ्यो संवाददाता बालकृष्ण शर्मा। हामीले काठमाडौँको कलङ्की चोकबाट त्यहाँ र आसपासको सडकको अवस्थाको बारेमा जानकारी लियौँ। कलङ्की चोकमा अहिले सडक निर्माण कार्य भइरहेको छ, अन्डरपास रोड बनाउने काम त्यहाँ चलिरहेको छ। यद्यपि जसरी गाडीहरूलाई त्यहाँ चारवटै चोकबाट ओहोर दोहोर गर्नका लागि बाटोको व्यवस्था गरिएको छ, त्यो बाटोको अवस्था पनि निकै दयनीय छ। खाल्डाखुल्डी निकै छन्, घन्टौँ जाममा बस्नुपर्ने बाध्यता छ। सडक पेटी छैन पैदल यात्रुका लागि, पैदल यात्रु पनि सडक मार्ग हुँदै हिँड्नुपर्ने अवस्था छ। कति बेला दुर्घटनामा परिने हो, जोखिम त्यत्तिकै छ। सँगसँगै बाटोको छेउमा पसल व्यवसाय सञ्चालन गरेका मानिसहरूले धुलो र हिलोको कारणले आफ्नो पसल नै व्यवसाय नै बन्द गर्नुपर्ने अवस्था रहेको छ। उनीहरूले पनि गुनासो गरिरहेका छन्, चाडबाड आइसक्यो, हामी दिनभरि कमाएर बेलुकाको छाक टार्नेले कसरी चाडबाड मनाउने? यो प्रश्नमा पनि सम्बन्धित निकाय अहिलेका जनप्रतिनिधि गम्भीर बनिदिए हुन्थ्यो भन्ने आशा उनीहरूको छ। र हामी तपाईँलाई कलङ्कीको जुन सडकको अवस्थाको बारेमा जानकारी गरायौँ, यसै गरी निरन्तर रूपमा देशभरबाट विभिन्न ठाउँबाट सडकको अवस्थाको बारेमा जानकारी गराइरहेका छौँ। यही बिचमा कलङ्कीको रत्न पार्कबाट भर्खरै खबर प्राप्त भएको छ। केही बेर अगाडि हामीले प्रत्यक्ष प्रसारणमा त्यहाँ फुटपाथमा व्यवसायीले अतिक्रमण गरे, व्यवसाय सञ्चालन गरेर बसे र यसरी व्यवसाय सञ्चालन गरेर फुटपाथ नै ढाकिदिँदा सर्वसाधारणलाई आवागमनमा समस्या भयो, पैदल यात्रुले सजिलोसँग हिँड्न पाएनन् भन्ने खबर प्रसारण गरेका थियौँ। र खबर सङ्कलनकै क्रममा रहेका संवाददाता किशोर चौधरी र क्यामेरा पर्सन एसबी भट्टमाथि अहिले दुर्व्यवहार भएको खबर प्राप्त भएको छ। हामीले काठमाडौँ महानगरपालिकाले कसरी बेवास्ता गरिरहेको छ फुटपाथ अतिक्रमण हुँदा पनि भनेर महानगरपालिकालाई खबरदारी गर्नका लागि खबर प्रसारण गऱ्यौँ, न कि कसैको व्यापार व्यवसायलाई त्यहाँबाट हटाउनका लागि अथवा उनीहरूलाई अवरोध गर्नका लागि। तर त्यसरी व्यथितिको खबर प्रसारण गर्दा पनि सञ्चारकर्मीमाथि नै दुर्व्यवहार हुनुले
काठमाडौँ महानगरपालिकाले सुरक्षाको प्रत्याभूति पनि त्यति दिन सकेको छैन, आफू त अनुगमनमा निस्कन सकेको छैन, व्यथिति हटाउन सकेको छैन नै, त्यसै गरी व्यथिति देखाउने सञ्चारकर्मीमाथि पनि यसरी आक्रमण हुनुले काठमाडौँ महानगरपालिकामा कस्तो सुरक्षा व्यवस्था छ भनेर पनि हामीले यहीँबाट भन्न सक्छौँ। सँगसँगै काठमाडौँ महानगरपालिकामा भर्खरै मात्रै निर्वाचित भएर आएका जनप्रतिनिधिलाई यहीँबाट आग्रह गर्न चाहन्छौँ, खबर सङ्कलनका क्रममा रहेका सञ्चारकर्मीमाथिको दुर्व्यवहार रोकियोस् र सडक र फुटपाथमा भइरहेको व्यतिथि तत्काल हटाइयोस्। यो आग्रह सँगसँगै हामी निरन्तर रूपमा आज देशभरकै सडकको दुरावस्था यहाँहरूलाई देखाइरहेका छौँ। हामी अब महोत्तरीतर्फ लाग्दैछौँ। महोत्तरीमा सडकको अवस्था कस्तो छ भन्ने विषयमा जानकारी दिन संवाददाता कमलेश मण्डल हामीसँग सम्पर्कमा हुनुहुन्छ। कमलेश, महोत्तरीको सदरमुकाम र आसपासमा सडकको अवस्था के छ? अहिले बर्खाको समयमा सडकको दुरावस्था र सुधार गर्न प्रयास भएका छन् कि छैनन्, यो विषयमा जानकारी गराउनुहोस्। गौतम, महोत्तरीको 42 ग्रामीण सडक मध्ये 32 ग्रामीण सडकको अवस्था एकदम जर्जर अवस्थामा छन्। जलेश्वरको बर्दिवास जलेश्वर सडक खण्ड, जलेश्वर जनकपुर सडक खण्ड, शम्सी जलेश्वर सडक खण्ड को अवस्था एकदम जीर्ण अवस्थामा छन्। अहिले जलेश्वर जनकपुर सडक खण्ड असर उन्नतिका लागि सर्वोच्चमा मुद्दा परेकाले अहिले त्यो काम पनि अवरुद्ध छ। ठेकेदारको लापरवाही, सडक डिभिजन कार्यालय मुजुरियाको गैर जिम्मेवारीपनका कारण अहिले त्यो सडक कार्य अवरुद्ध छन् र त्यो 18 किलोमिटर सडक खण्डमा अहिले यातायातका सवारी साधनहरू पनि घुर्न एकदम कठिनाई उत्पन्न भइरहेको छन्। बर्दिवास जलेश्वर सडक खण्डमा पनि त्यस्तै अवस्था छन्। समग्रमा मिलाएर भन्ने हो भने यो सदरमुकाम पुग्नलाई एकदम अहिले अप्ठ्यारो भएको छन् र यहाँका स्थानीय प्रशासनले पटक पटक प्रयास गर्दा पनि सडक डिभिजन कार्यालयले अहिलेसम्म पनि सुनिराखेको छैन। कमलेश, अब हुन त यो आर्थिक वर्ष सकिन लाग्दाखेरि हरेक ठाउँमा बजेट सकाउनका लागि हतार हतार काम हुन्छ। महोत्तरीमा त्यस्ता खालका काम कतिको भएका थिए यस वर्ष यो असार मसान्तसम्ममा, र ती कामको प्रभावकारिता, ती कामको गुणस्तरीयता कस्तो छ? अहिलेसम्म हामीले सडकमा भएको खर्चको अवस्था हेर्ने हो र सडकको अवस्था हेर्ने हो भने के भन्न सकिन्छ? जिल्ला समन्वय समितिले 2 जिल्ला जोड्ने सडक, ग्रामीण सडक, कृषि सडकमा कागजी रूपमा काम गरेको देखाइएको छ र यसको अनुगमन पनि भएको छैन। सांसद विकास कोषको रकम माटोमा खर्च देखाइएको छ तर जुन मात्रामा काम हुनुपर्ने हो त्यो काम पनि भएको छैनन्, न यहाँ सरकारबाट निकायले पनि अनुगमन गरेका छैनन् र राजनीतिक दलले पनि अनुगमन गरेको छैनन् र यहाँको जुन ग्रामीण सडक, कृषि सडक र जुन राजमार्गका जुन सडकहरू छन् त्यसमा पर्याप्त मात्रामा बजेट देखाइएको छन् तर कागजमा काम गरेर देखाइएको छ र यसको अनुगमन पनि भएको छैनन्। र यो जिल्लाका समग्र सडकको सञ्जाल हेर्ने हो भने एसएनआर टिपी प्रोजेक्ट जुन छन्, जो 2 जिल्ला जोड्ने र ग्रामीण सडकहरू पनि बनाउने, त्यो सबभन्दा प्रभावहीन एसएनआर टिपी प्रोजेक्टको देखिएको छ र अहिले सदरमुकाम आउन पनि एकदम कठिनाई भएको छ। ठुलो रकम खर्च गरिन्छ सडक मर्मतका लागि, स्तर उन्नतिका लागि भनिएर, तर नतिजा खासै देखिँदैन। किन यस्तो हुन गयो? कहिलेसम्म आम जनताले सडकमा शास्ति भोगिरहने भन्ने प्रश्न गर्दाखेरि यो सडक हेर्ने जिम्मा लिएर बसेका कर्मचारीहरू चाहिँ के भन्छन्? यो सडक हेर्ने निकायका कर्मचारीहरूलाई स्थानीय जुन यहाँका सरोकारवालाहरू छन् पटक पटक माग गर्दा पनि स्थानीय सरोकारवालाको मागको सुनवाई गरेको छैन। यिनीहरूको कर्मचारीले के भन्छ भने यो असार मसान्तमा जुन छन् केन्द्रबाट बजेट 15 गते आउँछन्, हामीले 25 गते ऊ गर्छ निकासा गर्छौँ र यहाँका दलीय संयन्त्र त्यसपछि जिल्ला समन्वय समितिका जुन एलडिओ छन् त्यसले त्यसपछि प्राविधिक कार्यालयका जुन प्राविधिकहरू छन् त्यसको निराशुष्टि कारण बजेट समयमा निकासा हुँदैनन् र हामीले काम गर्न पनि सक्दैनौँ भनेर उनीहरू भन्छन्। तर कागजी रूपमा असारमा सान्तै तपाईँ सबै कुरो सम्पन्न गरेको हुन्छन् र यहाँ जुन निकाय कारवाही गर्ने निकाय अख्तियार छन् त्यो पनि मन बसेको छ र यहाँ निरीक्षण गर्ने निकायहरू
सम्पूर्ण रूपमै मन बसेको कारण यो जिल्लाको सडक निर्माणका जुन कामहरू छन् जो असरहीन भइरहेको छ र यसमा सरकारवालाहरूले यी सडकका कर्मचारीहरूमाथि सम्बन्धित ठेकेदारमाथि जिल्ला समन्वय समितिका जुन एलडिओ छन् त्यसमाथि कारवाही हुनुपर्ने माग गरिरहेका छन्। जानकारीका लागि धन्यवाद कमलेश। वहाँ हुनुहुन्थ्यो संवाददाता कमलेश मण्डल महोत्तरीबाट। महोत्तरी जिल्लाको समग्र सडकको अवस्थाको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। महोत्तरी जिल्लामा पनि समस्या उस्तै छ, सडक दुरावस्था त्यत्तिकै छ। सम्बन्धित निकायका कर्मचारीहरू जसले यो हेर्ने जिम्मा लिएका छन् उनीहरू न अनुगमनमा निस्कन्छन् न उनीहरूलाई स्तर उन्नति गर्नुपर्छ भन्ने नै लाग्छ। एक अर्कामाथि दोष दिइरहेका छन्, फलानोले गर्दा हुन सकेन, यसो गर्दा हुन सकेन, यो कारणले गर्दा रोकियो भनेर। तर आम जनताले सडकमा शास्ति पाउने क्रम रोकिएको छैन। आजभन्दा भोलि, भोलिभन्दा पर्सि शास्ति पाउने क्रम अझै बढ्दै गइरहेको छ। महोत्तरी जिल्लाबाट हामीले यसको जानकारी गरायौँ तपाईँलाई। अब फेरि महोत्तरीपछि हामी काठमाडौँतर्फै फर्किन्छौँ। काठमाडौँमा विभिन्न ठाउँमा हाम्रा संवाददाताहरू यति बेला प्रत्यक्ष खबर सङ्कलनका लागि पुग्नु भएको छ। हामी त्यहाँबाट प्रत्यक्ष अनुगमनको तपाईँलाई जानकारी गराइरहेका छौँ। यति बेला सिंहदरबारको दक्षिण गेटतर्फ लाग्दैछौँ, जहाँ हुनुहुन्छ संवाददाता राम सुभक महतो। त्यहाँको सडक र सडक पेटीको अवस्थाको बारेमा जानकारी गराउन राम सुभक, अहिले तपाईँ जहाँ हुनुहुन्छ त्यस आसपासको ठाउँको सडक र पेटीको अवस्था के छ जानकारी गराउनुहोस्। गौतम, यति बेला म सिंहदरबारको यो दक्षिण गेटमा छु र खास गरेर हेर्ने हो भने राजधानीको अरू भागमा जसरी यो सडक पेटीको अवस्था रहेको छ त्यसभन्दा यो भागमा अलिकति फरक देखिएको छ। गौतम, यो सडक पेटीको अवस्था खास गरेर यो सिंहदरबारको यो दक्षिणी गेटमा हामी यहाँ देख्न सक्छौँ। यतापट्टि जुन भाग छ, जुन सडक पेटीको भाग छन्, मजासँग यहाँ यो सडक पेटीमा यहाँ व्यापार गरेर यहाँ बसेका छन् सर्वसाधारण यहाँ र यहाँ सर्वसाधारण हिँड्ने ठाउँ जहाँबाट सर्वसाधारण ओहोर दोहोर गर्छन्। जुन काठमाडौँ उपत्यकाको जुन जनसङ्ख्याको कुरा गर्छ, झन्डै 40 लाखभन्दा बढी जनसङ्ख्या रहेको यो राजधानीको र त्यसमा राजधानीको र त्यसमा पनि यो सडक पेटी प्रयोग गर्ने मान्छेको सङ्ख्याको कुरा गर्ने हो भने झन्डै जनसङ्ख्याको 85% मान्छे कुनै न कुनै तरिकाबाट यहाँ सडक पेटीको प्रयोग गरिराखेको जुन विभिन्न तथ्याङ्कहरूबाट पनि देखिन्छ। र यतातर्फ यो दक्षिण गेटको यतापट्टिको जुन भाग छन्, यो गौतम यहाँ सवारी साधन जुन कति भागमा जुन यहाँ सर्वसाधारणले यहाँ व्यापार गरेर बसेका छन् भने यतातिरको भागमा यहाँ जुन सडक पेटी यहाँ देख्न सक्छौँ। यहाँ यो भागहरूमा मजासँग यो मोटरसाइकल पनि सयौँको सङ्ख्यामा यहाँ मोटरसाइकल पनि यो सडक पेटीमा पार्किङ गरेका छन्, यहाँ व्यापार पनि त्यसरी गरिराखेका छन् र जसका कारणले गर्दाखेरि यो सडक पेटी भएर उहोर दोहोर गर्ने यो गरिरहेका छन् हामी दृश्यमा पनि देख्न सक्छौँ। खास गरेर हेर्ने भने केही सर्वसाधारणहरू छन् जुन यहाँ हामी यो यहाँ सडक पेटी त बनाइसकेका छन् तर यो भागमा यो व्यापार यहाँ पनि हामी देख्न सक्छौँ जहाँ यो सडक पेटीमै व्यापार गरेर बसेका छन् र यो सबैको कारण काठमाडौँ महानगरपालिका सिंहदरबारको पर्खालमै जोडिएको फुटपाथमा यसरी व्यापार व्यवसाय सञ्चालन गर्दा पनि काठमाडौँ महानगरपालिकाले, नगर प्रहरीहरूले र त्यहाँ सिंहदरबारकै सुरक्षाकर्मीले पनि नदेखेको भन्ने कि देखिँदा देख्दै पनि आँखा चिम्लिएको भन्ने। रामसुभक, त्यही प्रसङ्ग म जोड्दै थिएँ जुन खास गरेर हामी यो यसभन्दा अगाडि हामी यहाँ केही व्यापारीसँग यहाँ कुरा गर्दा, यो फुटपाथ व्यापारीसँग कुरा गर्दाखेरि उनीहरूसँग कि महानगरका जुन कर्मचारीहरू छन् उनीहरूलाई कि यिनीहरू यो ठाउँमा आफ्नो पसल राखेपछि केही न केही दिनुपर्ने, पैसा दिनुपर्ने देखिन्छ भनेर उहाँहरूले बताइराखेका छन्। तथापि त्यो पुष्टि हुन सकेको छैन गौतम। तर यहाँ जुन सिंहदरबार जुन देशको नीति नियम निर्माण हुने ठाउँ र यो देशको प्रमुख प्रशासनिक अड्डा रहेको यो सिंहदरबार अगाडि नै यसरी यो सडक पेटीमा सर्वसाधारण
यात्रु को लागी हिड्ने जुन यो सडक पेटी रहेको छन् यसमा यसरी व्यापार गरेर बस्नु र त्यसैगरी यहाँ यो भागमा यसरी मोटरसाइकलहरु यसरी राख्नुलाई हामी गम्भीर रूपमा लिन सक्छौं कि महानगरपालिकाका कर्मचारीहरु मात्रै होइन यहाँ यही बाटो भएर जुन मन्त्रीहरु र त्यसैगरी सचिवहरु र त्यसैगरी कर्मचारीहरु र महानगरका अरु जुन यो सडक पेटीको यो सडकको नियमन गर्ने निकायहरु छन् उनीहरु प्रत्यक्ष रूपमा सिंहदरबार भित्र जान्छन् र बाहिरिन्छन् र उनीहरू भित्र र बाहिर गर्दाखेरि यो दृश्य पनि देखेको हुनुपर्छ गौतम र यसरी जुन पहिलो प्राथमिकता रहेको यो सडक पेटीमा सर्वसाधारणको यो खास गरेर सवारी दुर्घटना कम होस् भनेर त्यसका लागि यात्रु पैदल यात्रुलाई सुरक्षित तरिकाले हिड्डुल गर्नको लागि जुन यो सडक पेटी बनाइएको हुन्छ यो सडक पेटी बनाइएको छ त्यसमा त्यही भएर यहाँ यो भागमा अत्याधिक मात्रामा मोटरसाइकलहरू पार्किङ गरेका छन् र यो भागमा जुन सडक पेटीमा सवारी साधन पार्किङ गर्दाखेरि र यो व्यापार गर्दाखेरि जुन पैदल यात्रुहरू छन् उनीहरूलाई कस्तो खालको शास्ति भइरहेछन् यहाँ यो सिंहदरबार अगाडि केही सर्वसाधारण छन् उनीहरूसँग म केही प्रतिक्रिया लिन चाहन्छु तपाईँको नाम मेरो नाम गोपाल सिंह कुँवर यहाँ यो सडक पेटीमा यसरी सवारी साधन पार्किङ गरिदिँदाखेरि कतिको शास्ति हुन्छ यो जुनसुकैले पनि यहाँ आएर यो आफ्नो साधनमा यहाँ पार्किङ गर्दाखेरि यात्रु पैदल यात्रु हिँड्ने व्यक्तिहरूलाई धेरै अप्ठ्यारो परेको हुन्छ किनभने सडकमा गाडी गुडिरहेका हुन्छन् र यतातिर चाहिँ मोटरसाइकल राखेर जानै धेरै अप्ठ्यारो हुन्छ र एक्सिडेन्टको समय सम्भावना बढी हुन्छ जस्तो यो कहाँसम्म यो त परसम्म रहेछ सिंहदरबार अगाडि पार्किङ गर्नाले देशको अरू भागको कस्तो होला अवस्था यो दक्षिण ढोकाबाट पश्चिम ढोकासम्मै छ भनौँ यो पुरा पार्किङ मोटरसाइकलहरू यसरी ठाउँ ठाउँमा यसरी पार्किङ गरिराख्दाखेरि यात्रु पैदल हिँड्नेहरूलाई पैदल यात्रुहरूलाई एकदमै अप्ठ्यारो परे अन्त यो गर्नु हुँदैन भन्ने मेरो कुरा छ गर्नु हुँदैन हजुर त्यसै गरी अझै एकजना रहेछ उहाँसँग पनि म प्रतिक्रिया लिन चाहन्छु तपाईँको नाम म मदन विष्ट बतेडी घर यो सडक पेटीमा सवारी साधन पार्किङ गरिदिँदाखेरि कतिको शास्ति हुन्छ तपाईँ जस्तो पैदल यात्रुलाई पैदल यात्रा धेरै शास्ति भएको छ रोडमा सवारी साधनहरू हिँडिरहेका हुन्छन् र पैदल पेटीमा हिँड्ने सेवाग्राहीहरूलाई पैदल यात्रीहरूलाई साह्रै दुःखको लागेको भयो अगाडि थिएन आजभोलि यस्तो चलन आएको रहेछ गौतम यसरी हेर्ने हो भने हामी सर्वसाधारणको प्रतिक्रिया लिइसक्यौँ यहाँ हेर्ने हो भने खास गरेर अत्याधिक मात्रामा यो ठुलो सङ्ख्यामा सयौँको सङ्ख्यामा जुन यो सिंहदरबारको दक्षिणी गेटमा यो सडक पेटीमै मोटरसाइकलहरू पार्किङ गरेका छन् भने त्यसै गरी जुन यो खुद्रा व्यापारीहरू छन् उनीहरू यहीँ ठाउँमा बसेर आफ्नो व्यापार सञ्चालन गरिराखेका छन् र यही भाग भएर अघि पनि म भने कि काठमाडौँ महानगरपालिकाको कर्मचारी मात्रै होइन यो भागमा ट्राफिक पनि यहाँ हामी देख्न सक्छौँ तर उनीहरू पनि केही भनेका छैनन् यो भागमा ठुलो सङ्ख्यामा छ तपाईँदेखि काठमाडौँको सडकको दुरावस्था र फुटपाथमा देखिएको व्यतिथिको बारेमा खबर सङ्कलन गरिरहनु भएको छ र यो खबर सङ्कलनको क्रममा तपाईँले सिंहदरबारभित्र पनि मन्त्रालयका अधिकारीहरू त्यसै गरी काठमाडौँ महानगरपालिकाका विभिन्न कर्मचारीहरूसँग पनि कुराकानी गर्नुभएको छ यही समस्या किनभने यो त आजको समस्या होइन निकै लामो समयदेखि नै सिंहदरबारको यो क्षेत्रमा यसै गरी पार्किङ नै भइरहेको थियो यसै गरी पसल सञ्चालन गरिरहेको थियो यो समस्याको बारेमा उनीहरूलाई भन्दा उनीहरूको प्रतिक्रिया चाहिँ कस्तो हुन्थ्यो तपाईँसँगको कुराकानीमा गौतम हामी यसभन्दा अगाडि पनि जुन यहाँ विभिन्न मन्त्रालयहरू छन् उनी त्यो ठाउँमा हामीले कुरा राखिसकेका छौँ र त्यहाँ कुरा गर्दाखेरि उनीहरूले के भनिराखेका छन् भने कि यो जिम्मेवारी काठमाडौँ महानगरपालिका र ट्राफिक महाशाखाको हो भनेर उनीहरूले प्रतिक्रिया दिएका छन् यद्यपि यही बाटो भएर ट्राफिक महाशाखा र काठमाडौँ महानगरपालिकाले ओहोर दोहोर गर्छन् तर यसरी अवैध रूपमा जुन सडक पेटीमा जुन सवारी साधन पार्किङ गर्दा पनि कसैले केही गरेको छैन गौतम र उनीहरूले जुन एउटा अफिसियली एउटा कुरा भन्ने र यहाँ व्यवहारमा आइसकेपछि अर्को कुरा यहाँ देखिन्छ र खास गरेर हामी हेर्ने भने यहाँ पनि दृश्यमा हामी देख्न सक्छौँ सर्वसाधारण यहाँ पार्किङ गरिसकेपछि सर्वसाधारण कसरी यो जुन सवारी साधन घुम्ने जुन सडक रहेको छ उनीहरू कसरी यो सडक पेटीमाबाट हिँड्ने ठाउँ नपाएपछि उनीहरू पैदल सडकबाटै जोखिमपूर्ण तरिकाले हिड्डुल गरिराखेका छन् र खास गरेर हेर्ने हो भने
जुन यो काठमाडौँ महानगरपालिकाले यो सडक पेटीमा पार्किङ गरिसकेपछि यहाँबाट सवारी साधन उठाएको खण्डमा 100 रुपियाँ जरिवाना गर्ने प्रावधान रहे, माफ गर्नु होला, 1000 रुपियाँ जरिवाना गर्ने प्रावधान रहेको छ। र यहाँ काठमाडौँ महानगरपालिकाले खास गरेर जुन यो भाग जुन यहाँबाट कुनै पनि सवारी साधन लगेको खण्डमा 1000 रुपियाँ जरिवाना गर्ने र यहाँ आउँदाखेरि यो भागमा त्यो कुरा देखिँदैन, उनीहरू त्यत्तिकै काठमाडौँ महानगरपालिकाले जुन खास गरेर अरू भागमा केन्द्रित भएको भनेर हामीले जानकारी पाएका छौँ। जस्तो अब अरू भागमा केन्द्रित भयो काठमाडौँ महानगरपालिका भन्दा पनि जस्तो हामीले उदाहरणका लागि सुन्धारा क्षेत्र र रत्न पार्क क्षेत्र यो नेपाल वायु सेवा निगमको कार्यालय रहेको क्षेत्रलाई लिने हो भने पनि उनीहरूले कुनै कुनै दिन आकल झुक्कल रूपमा नगर प्रहरी पठाएर त्यहाँ रहेका फुटपाथ पसलहरूलाई हटाउने प्रयास गरेको जस्तो देखिन्छ, तर भोलिपल्टबाट समस्या फेरि उस्तै हुन्छ। यसरी हटाए जस्तो पनि गर्ने र समस्या जस्ताको तस्तै हुनुमा कारण के देखिन्छ, के विश्लेषण गर्न सकिन्छ रामसुभक? गौतम, यो यसमा के देखिन्छ भने यो काठमाडौँ महानगरपालिका जुन रहेको छ त्यसले यसमा ठुलो पैसाको चल खेल रहेको छ। जुन फुटपाथमा व्यापारीहरू रहेछन् कुनै न कुनै तरिकाबाट काठमाडौँ महानगरपालिकाको कर्मचारीहरू त्यहाँबाट पैसा उठाइराखेको र आज यो मानौ यो व्यापार यहाँबाट उठाएको खण्डमा यहाँबाट जरिवाना गर्छ र फेरि भोलि फेरि यही ठाउँमा आएर यी व्यापारीहरूले यो ठाउँमा व्यापार गरेको देखिन्छ। यहाँको मात्रै होइन, जुन सुन्धारा क्षेत्रकै कुरा गर्ने हो या रत्न पार्क क्षेत्रकै कुरा गर्ने हो भने उनीहरू जुन पैसाका निम्ति मात्रै यो समस्या समाधान होस् भनेर त्यो गर्न खोजेको होइन, पैसाका निम्ति मात्रै कसरी हुन्छ, व्यापारीहरूबाट जुन फुटपाथका व्यापारीहरू छन् उनीहरूबाट पैसा उठाउनुपर्छ भन्ने मनस्थितिबाट प्रेरित भएको देखिन्छ गौतम। होइन भने यो समस्या समाधान भइसकेको हुनुपर्ने थियो गौतम, किनभने यो फुटपाथमा व्यापार गर्नु र फुटपाथमा पार्किङ गर्नु दुवैलाई कानुनले रोक लगाएको छ, तर पनि खुलेआम रूपमा यो हरेक ठाउँमा यहाँ पार्किङ भइराखेको छ, यो हरेक ठाउँमा भइरहेको छन् र त्यसमा पनि यो सिंहदरबारको दक्षिण गेटमा यसरी पार्किङ भइराख्दा पनि कसैले नदेख्नु र यहाँ सयौँको सङ्ख्यामा यो फुटपाथमा यहाँ यो मोटरसाइकलहरू पार्किङ गर्नु र त्यसै गरी यहाँ फुटपाथमा यो दक्षिण गेटमै व्यापार गर्नुलाई कतै न कतै आर्थिक कुरालाई आर्थिक कुरा जोडिएको हो भनेर देखिन्छ गौतम। जानकारीका लागि धन्यवाद रामसुभक। उहाँ हुनुहुन्थ्यो संवाददाता रामसुभक महतो, सिंहदरबारको दक्षिण गेटबाट त्यहाँको फुटपाथको अवस्थाको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। सिंहदरबार देशकै मुख्य प्रशासनिक केन्द्रको पर्खालमा जोडिएको फुटपाथमा सयौँको सङ्ख्यामा मोटरसाइकल पार्किङ गरिएको छ, त्यसै गरी ठुलो सङ्ख्यामा फुटपाथ व्यापारीहरूले आफ्नो पसल सञ्चालन गरेका छन्, त्यहाँ पसल चलाइरहेका छन्। जुन सिंहदरबारसँगै जोडिएको फुटपाथ हो, सिंहदरबारको पर्खालसँग जोडिएको फुटपाथ, त्यो फुटपाथमा पनि यस्तो अवस्था छ, काठमाडौँ महानगरपालिकाले देखेको छैन। सिंहदरबारभित्रै रहेका विभिन्न मन्त्रालय जो सडक र फुटपाथसँग सम्बन्धित छन् उनका त्यसका कर्मचारीले पनि देखेका छैनन् र खास गरी यो समस्या यसरी प्रत्येक दिन बढ्दै जानुमा कतै न कतै आर्थिक चलखेलसँग जोडिएको छ भनेर विश्लेषण पनि हुन्छ। त्यस्ता विभिन्न समयमा खबरहरू पनि सार्वजनिक भइरहन्छन्, तर काठमाडौँ महानगरपालिकाले झारा टार्ने काम पटक पटक गर्ने गरेको छ। बेला बेलामा नगर प्रहरी पठाएर फुटपाथबाट सामानहरू जफत गर्ने, सञ्चालकहरूलाई त्यहाँबाट पक्राउ गर्ने, जरिवाना गर्ने काम केही केही दिन कुनै कुनै दिन उसले गर्ने गरेको छ, तर अन्य दिन सधैँजसो यो समस्या राजधानीका जहाँ बाँकी रहेका छन् फुटपाथहरू, ती फुटपाथका समस्या हुन्। काठमाडौँ महानगरपालिका किन यसरी मौन बसिरहेको छ यो विषयमा, कतै आर्थिक चलखेल छ भन्ने कुरालाई पुष्टि त गर्ने होइन यो मौन बसिदिनुले, यतातर्फ पनि काठमाडौँ महानगरपालिकाका कर्मचारीले सोच्नुपर्ने देखिन्छ। र काठमाडौँलाई साँच्ची नै स्वच्छ, सफा, सुन्दर र सभ्य सहर बनाउने हो, सहज सहर बनाउने हो भने अबका जनप्रतिनिधिले काठमाडौँको फुटपाथ र सडकलाई राम्रो बनाउनेतर्फ सोच्नै पर्छ। कसरी काठमाडौँको फुटपाथमा पैदल यात्रुको आवागमन सहज गर्न सकिन्छ, कसरी सार्वजनिक यातायात सञ्चालन राम्रोसँग गर्न सकिन्छ, कसरी सडक राम्रो बनाउन सकिन्छ, खाल्डाखुल्डी रहित बनाउन सकिन्छ, आवागमन सहज बनाउन सकिन्छ, यतातर्फ सोच्नुपर्ने देखिन्छ। हामी आज देशभरका सडकको अनुगमनमा छौँ र तपाईँलाई जस्ताको तस्तै देखाइरहेका छौँ सडकको अवस्थाको बारेमा, फुटपाथको अवस्थाको बारेमा। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।
दर्शक ब्रेन देशभरकै सडकको अवस्था अत्यन्तै नाजुक छ। आज हामी सोही विषयमा रहेर राजधानीका काठमाडौँ लगायत देशभरकै सडकको पेटीको अनुगमन गरिरहेका छौँ। सोही क्रममा अब हामी लाग्दैछौँ धनुषातर्फ, जहाँ हुनुहुन्छ हाम्रा संवाददाता सुजित कुमार झा। सुजित, धनुषाको सडक र त्यहाँको पेटीको अवस्था कस्तो छ, जानकारी गराउनुहोस्। अन्जुला, यो जनकपुरको खास गरेर प्रवेशद्वारका कुरा गर्दाखेरि भारतबाट आउने दुईटा प्रमुख सहर सडकहरू जो जसमा चाहिँ जटनी जनकपुर, यसै गरी भिक्षामो जनकपुर, यसै गरी रेल नाका जो चाहिँ जयनगरबाट जनकपुर आउने गर्छन्, यो तिनटै नाका चाहिँ सानो पानी पनि पर्दा, सामान्य पानी पर्दा चाहिँ आउने अवस्था हुँदैन। त्यहाँ चाहिँ बाटो एकदमै खराब रहेको छ भने आन्तरिक सहर सडकका कुरा गर्दाखेरि जनकपुरको धनुषा जिल्लाका ग्रामीण क्षेत्रहरूबाट चाहिँ सदरमुकाम जनकपुर आउने अधिकांश सडकको उग्र अवस्था रहेको छ। ती सडकबाट जनकपुर आउने अवस्था हुँदैन। बर्सातभरिको अवस्था यही रहेको छ भने जनकपुरका कुरा गर्दाखेरि मूल सडकहरूमा पनि अहिले विकास निर्माणका कार्यहरूको नाउँमा चाहिँ दुई वर्षदेखि पनि त्यहाँ मूल सडकहरू एकदमै अस्त व्यस्त देखिएको छ। पानी पर्न साथै चाहिँ जनकपुरमा चल्ने समस्या हुन्छ भने ढलहरूको चाहिँ निकास राम्रो नभएका कारणले सडकमै चाहिँ पानीहरू चाहिँ नालाका रूपमा प्रयोग हुने गरेको देखिएको छ। अञ्जुला सुजित, अहिले देशभरकै अवस्था हेर्ने भने वर्षामा हिलाम्य र हिउँदमा चाहिँ धुलाम्य बन्ने गरेको छ, जसका कारणले पैदल यात्रुले अत्यन्तै शास्ति भोगिरहेका छन्। अहिले देशका अधिकांश सहरहरूमा अतिक्रमण पनि बढिरहेको छ पेटी, त्यहाँ कस्तो छ अहिले? यहाँ जनकपुरमा पनि मापदण्ड अनुसारका घर निर्माणहरू भइरहेका छैनन्। दर्जनौ खास गरेर मूल सडकहरू, जनकपुर चाहिँ पर्यटकीय नगरी भएका कारणले यहाँ चाहिँ संसारका हिन्दूहरू चाहिँ एकचोटि चाहिँ नेपाल आउने बित्तिकै चाहिँ पशुपतिनाथ र जानकी मन्दिर दुवै दर्शन गर्न चाहन्छ। त्यस कारण चाहिँ जनकपुरमा चाहिँ प्रत्येक महिना चाहिँ यस्ता मेलाहरू लाग्ने गर्छ भने पर्यटकहरू पनि निकै संख्यामा आउने गरेका छन्। यत्रो हुँदा पनि जनकपुरको जानकी मन्दिर क्षेत्र वरिपरि पनि जाँदाखेरि त्यहाँ चाहिँ निकै समस्या हुने गरेका छन्। खास गरेर सडक फराकिलो नभएका कारणले र त्यहाँ ठुल्ठुला घरहरू बनाएका कारणले सडकको मापदण्ड जुन जनकपुर नगरपालिकाले जुन सडकका मापदण्ड बनाएका छन् त्यसका विपरीत सडकहरू निर्माण गरेका कारणले यहाँ समस्या हुने गरेका छन्। आज मात्रै चाहिँ प्रभु शाह जो मन्त्री हुनुहुन्छ उहाँलाई चाहिँ स्थानीय युवाहरूले एउटा ज्ञापन पत्र बुझाएका थिए र त्यसमा पनि यही माग गरिएको छ कि यहाँका सडकहरूलाई चौडा हुनु पर्यो। जानकी मन्दिर क्षेत्र वरिपरि जुन देखिएको छ अतिक्रमणका कार्यहरू भइरहेछ त्यसलाई रोक्न माग गरिएको छ र यो मागहरू पनि उठ्दा पनि जनकपुर उपमहानगरपालिकाले यस दिशामा कार्य गरिरहेका छन् र यहाँ पनि निकै संख्यामा सडकहरू अतिक्रमण भएका छन् भने जुन नगरपालिकाले मापदण्ड राखेका छन् 2054 सालमा जुन मापदण्ड बनाएको छ त्यस हिसाबले यहाँ 74 साल हुँदा पनि त्यो मापदण्ड हिसाबले सडकहरू निर्माण गरिएको छैन, त्यहाँ फाँकिनु पर्ने कामहरू भएको छैन। धन्यवाद सुजित, उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता सुजित कुमार झा, धनुषाको सडक, सडकका पेटी लगायतका विषयमा जानकारी गराउँदै। दर्शक वृन्द, अहिले देशकै सडकका अवस्था अत्यन्तै नाजुक छ, अस्त व्यस्त छ। विस्तार र पुनर्निर्माणका लागि गरिएका भत्काइएका सडक समयमा मर्मत नहुँदा अत्यन्तै नाजुक अवस्था छ, जसले गर्दा सर्वसाधारण र यात्रु पैदल यात्रुले समेत शास्ति भोगिरहेका छन्। अझ भन्नुपर्दा सडक पेटी अतिक्रमण गरिँदा र सडक पेटीमा पसलहरू राखिँदाखेरि त्यसको मार पनि पैदल यात्रुले भोगिरहेका छन्। स्थानीय तह निर्वाचनमा सडकलाई मुख्य एजेन्डा अथवा मुख्य मुद्दा बनाएर जनप्रतिनिधिले आफ्ना मुद्दालाई अगाडि बढाएका थिए, तर जनप्रतिनिधि चुनिएको पनि 100 दिन पुरा भइसकेको छ, तर हाम्रो सडकको अवस्था अझै पनि उस्तै विकराल छ। काठमाडौँ उपत्यकाको कुरा गर्नुपर्दा काठमाडौँ उपत्यकाका सडकमा बनेका खाल्डाखुल्टी पूर्ण प्रधानमन्त्रीले 15 दिनको समय सीमा दिएका थिए। साउन 1 गते उनले 15 दिनभित्र काठमाडौँ उपत्यकाका खाल्डाखुल्टी पुरिनु पर्छ भनेर निर्देशन दिएका थिए, तर प्रधानमन्त्रीको निर्देशन पनि पालना भएको छैन। दर्शक वृन्द, हाम्रो देशको दुरावस्था, सडकको दुरावस्था देख्दा अत्यन्तै कहाली लाग्छ। कैयौँ दुर्घटनाहरू यही सडकका कारण भएका छन्। हामीले दृश्यपाममा पनि देख्न सक्छौँ, वर्षामा हिलाम्य र हिउँदमा धुलाम्य, हिँडि नसक्नुहुन्छ यो सडकको अवस्था।
अब हामी सडककै अवस्थाका कुरा गर्नका लागि अब सिराहातर्फ लाग्दैछौँ, जहाँ हुनुहुन्छ हाम्रा संवाददाता सन्तोष कुमार, सन्तोष यादव। सन्तोष, सिराहाको सडक र त्यहाँका पेटी के कस्तो छ, कस्तो अवस्थामा छ, जानकारी गराउनुहोस्। लानदेखि ठाडीसम्म यो चारवटा मुख्य सडक हो र चारवटा मुख्य सडक मध्ये चौहरवा टु मागरसम्मको सडकको अवस्था अलिक ठिक छ र त्यो बाहेक तिनवटैको अवस्था एकदम जर्जर छ। हरेक सडकमा चाहिँ खाल्टाखुल्टी छन्, पानी परेपछि सडक चाहिँ पोखरीमा परिणत भए झैँ लाग्छ र त्यो बाटो भएर चाहिँ सवारी गुड्न एकदम समस्या हुन्छ। र अरू सहायक सडकहरूको कुरा गर्नुपर्दा कुनै यस्तो सडक छैन जुन सडक भएर सहज रूपले एक गाउँबाट अर्को गाउँमा यात्रा गर्न सकोस्। हरेक सडक हिलाम्य छ, पानी हुँदा करिब 2 फिटसम्म हिलो चाहिँ जम्छन् सडकमा र एम्बुलेन्स समेत गाउँमा पुग्न सक्ने अवस्था छैन। ताकि यहाँ विकासीय बजेट भन्नुपर्दा जीविस गाउँपालिका नगरपालिका गरिब करिब 60% बजेट 70% खर्च भएको छ, त्यो बाहेक फ्रिज भएको अवस्था छ र त्यो खर्च भएको रकममा पनि जुन कार्यालयले ठेक्का मार्फत वा उपभोक्ता समिति मार्फत काम गराउँछन् हरेक ठेकेदार वा उपभोक्ता समितिबाट कमिसन लिने गरेको पाइएको छ र सोही कारण सडक गुणस्तरीय बन्न सकेको छैन र सडक हिलामेमा परिणत हुन्छ। धन्यवाद सन्तोष, उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता सन्तोष यादव सिराहाबाट। दर्शक वृन्द, अहिले देशभरकै सडकको अवस्था अत्यन्तै विकराल र नाजुक रहेको छ। हामीले दृश्यमा पनि देख्न सक्छौँ वर्षामा हिलाम्य र हिउँदमा धुलाम्य, जसले गर्दा पैदल यात्रु मात्र नभई सवारी साधन चालकलाई पनि अत्यन्तै कष्टकर यात्रा गर्न बाध्य हुनु परेको छ। दर्शक वृन्द, पानी पर्दा हिलाम्य हुने र घाम लाग्दा धुलाम्य हुने यो सडकका विषयमा हामीले निरन्तर खबरदारी गर्ने प्रयास गरिरहेका छौँ। स्थानीय तहको निर्वाचनमा मुख्य एजेन्डा सडक बनाएको जनप्रतिनिधि निर्वाचित भएको पनि 100 दिन पुरा भइसकेको छ, तर सडकको खाल्डाखुल्डी र त्यो हिलामे देख्दा अझै पनि उस्तै छ। जनप्रतिनिधिहरूले न त अहिलेसम्म कुनै आफ्ना एजेन्डालाई विस्तार गर्न सकेका छन् भने अहिलेसम्म न कुनै सडकलाई चाहिँ परिवर्तन गर्न खोजेका छन्। हामी राजधानी काठमाडौँ लगायत देशभरकै सडकका अवस्थाका बारेमा कुरा गरिरहेका छौँ। दर्शकवृन्द, काठमाडौँ उपत्यकाको कुरा गर्नुपर्दा सडकमा बनेका खाल्डाखुल्डी पूर्ण प्रधानमन्त्रीले 15 दिनको समयसीमा दिएका थिए, त्यो निर्देशन पनि पुरा भएको देखिँदैन। र हामी निरन्तर रूपमा देशैभरबाट सडकको अवस्था के छ, कसरी सुधारका कामहरू भइरहेका छन्, काम किन हुन सकेको छैन, काम नहुनुको पछाडिका कारणहरू के हुन सक्छन् भन्ने विषयमा यहाँहरूलाई प्रत्यक्ष जानकारी गराइरहेका छौँ। र यसबीचमा फेरि हामी संवाददाता किशोर चौधरीसँग जोडिन्छौँ। केही बेर अगाडि राजधानीको केन्द्र रत्न पार्कबाट फुटपाथ अतिक्रमण भयो भन्ने विषयमा खबर सङ्कलन गर्दै गर्दा त्यहाँ उनीमाथि दुर्व्यवहार भएको छ। उनी सँगसँगै रहेका क्यामेरा पर्सन एसबी भट्टमाथि पनि हातपातको प्रयास भएको छ। अहिले हामी संवाददाता किशोर चौधरीसँग त्यसको पछिल्लो अवस्थाको बारेमा जानकारी लिन्छौँ। किशोर, यति बेला तपाईँ कहाँ हुनुहुन्छ र अवस्था के छ? केही बेर अगाडि तपाईँमाथि दुर्व्यवहारको प्रयास पनि भएको थियो, यस विषयमा जानकारी गराउनुहोस् न। गौतम, यति बेला हामी यो जमलको आकाशे पुलमा रहेका छौँ र हामी जसरी जनसरोकार अन्तर्गत जसरी हामी फुटपाथमा व्यापार गर्ने व्यापारीहरू, त्यसै गरी यो आकाशे पुलमा व्यापार गर्ने व्यापारीहरूको हामी देखाइराखेका छौँ कि यो क्षेत्र भनेको यहाँबाट पैदल यात्रुहरू हिँड्नुपर्ने स्थान हो र यहाँबाट निर्बाध रूपमा पैदल यात्रुहरू हिँड्नुपर्छ भनेर यति बेला हामी विभिन्न
विभिन्न मुख्य मुख्य यो काठमाडौँको मुख्य मुख्य चोकमा सडकमा जसरी फुटपाथ व्यापारीहरूले आफ्नो कब्जा जमाएर यहाँ व्यापार गरिराखेको हामी जसरी रिपोर्टिङ गरिराखेका थियौँ, त्यसै क्रममा हामी रत्न पार्कमा पनि पुगेका थियौँ र रत्न पार्कमा हामी माथि दुर्व्यवहार मात्रै भएन, त्यहाँ हात हालाहालको प्रयास समेत भएको थियो, हाम्रो क्यामेरा खोस्ने प्रयास भएको थियो। त्यहाँका व्यापारीहरूले विशेष गरेर हामीले फुटपाथमा व्यापार गर्न पाउनुपर्छ भनेर उहाँहरूले आवाज उठाइराख्नु भएको थियो र हामीलाई गाली गलौजका साथै हामीलाई हातपातको प्रयास पनि गरेको थियो गौतम। र यति बेला हामी यो आकाशीय पुलमा पनि फुटपाथ व्यापारीले आफ्नो व्यापार केन्द्र बनाएको हामीले देखिराखेका छौँ र यो आकाशीय पुल पार गर्नका लागि सडकमा सवारीको चाप अत्यन्तै धेरै हुने कारणले बनाइएको हुन्छ र आकाशीय पुलको प्रयोग गरेर सयौँ सर्वसाधारणले बाटो क्रस गर्ने गर्दछन्। यस्तोमा पनि फुटपाथका व्यापारीहरू, सानो पसलका व्यापारीहरू बसेर पुल नै छेकिने गरी व्यापार व्यवसाय सञ्चालन गर्दा कतिको असर परेको छ भनेर सर्वसाधारणसँग प्रतिक्रिया लिँदा उनीहरू के भन्छन्? उनीहरूसँग अहिले तत्कालै त्यहाँ प्रतिक्रिया लिन सम्भव छ किशोर? पक्कै पनि गौतम, हामी यहाँ सर्वसाधारणहरूसँग केही कुरा गरेका थियौँ। जसरी यो आकाशीय पुलमा फुटपाथ व्यापारीहरूले आफ्नो व्यापार केन्द्र बनाइरहँदाखेरि समस्या हुने गरेको छ, उहाँहरूलाई हिँडुल गर्नका लागि र निर्बाध रूपमा जसरी हिँड्नको लागि सहज हुनुपर्ने थियो त्यो सहज भएको छैन। र उहाँहरूको भनाइ के छ भने कि ती व्यापारीहरूले एउटा निश्चित ठाउँमा गएर सरकारले व्यापार गर्नका लागि जुन व्यवस्था गरिएको छ, जुन छुट दिएको छ, त्यो ठाउँमा गएर व्यापार गर्नुपर्छ, न कि यो फुटपाथ या सर्वसाधारण हिँड्ने यो आकाशीय पुल लगायतको ठाउँहरूमा व्यापार गर्नुपर्छ भनेर उहाँहरूको प्रतिक्रिया रहेको छ। र हामीले यो विषयमा हामीले केही फुटपाथ व्यापारीहरूसँग पनि कुराकानी गरेका थियौँ, उनीहरूले पनि राखेका छन् भने हाम्रो शाखा सन्तान, हाम्रो जहान परिवार पाल्नको लागि हामीले यो फुटपाथ व्यापार गर्नु परेको छ र हामीले बाध्यतावश हामी सानो व्यापारी भएको कारणले गर्दा पनि हामी यो फुटपाथमा आएर नै व्यापार गर्नु परेको भनेर भनिराख्नु भएको छ। किनभने यहाँ काठमाडौँमा व्यापार गर्नलाई निकै नै समस्या हुने गरेको छ, यहाँ रेन्टहरू भाडाहरू निकै नै बढी भएकोले कारणले गर्दा हामी यो फुटपाथमा भएर पनि व्यापार गर्नु परेको भनेर उहाँहरूको भनाइरहेको छ गौतम। खास गरेर जानकारीका लागि धन्यवाद किशोर। उहाँ हुनुहुन्थ्यो संवाददाता किशोर चौधरी, राजधानीको जमल क्षेत्रबाट। त्यहाँको आकाशे पुल लगायत फुटपाथमा भइरहेको अतिक्रमणको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। हामीले आज देशैभरबाट सडकको अवस्था, त्यसै गरी काठमाडौँ उपत्यकामा सडक पेटीको अतिक्रमण लगायतका समस्याको बारेमा यहाँहरूमा जानकारी राख्यौँ। अब हामी आगामी बुलेटिन र हरेक दिन आजको हामीले उठान गरेको विषयवस्तुको फलोअप र अन्य जनसरोकारसँग सम्बन्धित विषयवस्तु लिएर निरन्तर रूपमा यहाँहरूमा आज प्रस्तुत भइरहनेछौँ। अहिलेलाई खबरको क्रम यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार, नमस्कार।